भेडाबारी सामुदायिक वन उपभोक्ता समूहको 14औं साधारण सभा सम्पन्न। भेडाबारी सामुदायिक वन उपभोक्ता समूह भेडाकोट 11 को 14औं साधारण सभा शनिबार सम्पन्न भएको छ। कार्यक्रमका प्रमुख अतिथि गैंडाकोट नगरपालिकाका प्रमुख छतराज पौडेलले अहिले सबै सामुदायिक वनहरू रोजगारमूलक र व्यवसायिक तरिकाले अगाडि बढ्न आवश्यक बताउनुभयो। पत्रकार मित्रहरूप्रति गैंडाकोट नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन व्यक्त चाहन्छु। विषय त हामीले भन्दै गरेका छौँ र विश्वले पनि भनिरहेको छ। संरक्षणको पाटोमा हेर्ने भने अहिले विश्वकै उत्कृष्ट रूपमा सामुदायिक वन समूहहरू क्रियाशीलतापूर्वक रहिरहेका छन्। तथापि अहिले कतिपय सन्दर्भमा वनकै सन्दर्भमा पनि केही विषयवस्तुहरूमा 1 वर्षदेखि मलाई लाग्छ अहिले कटान मुछारका बिक्री वितरणको समस्या केही जटिलतामा अगाडि बढिरहेका छन्। वैज्ञानिक वन व्यवस्थापनमा देखिएको अनियमितता र त्यसको छानबिनको कारणले गर्दा अहिले समग्र सामुदायिक वन उपभोक्ता समूहहरू आफ्नो वार्षिक कार्यक्रमतर्फ अलिकति गर्न नपाइरहेको अवस्था छ। तथापि पनि हाम्रो आवाज के हो भने वनकै व्यवस्थापनको बाटोमा गइरहने सन्दर्भमा कतिपय जुन ठाउँमा विकृति र विसङ्गति छ त्यो ठाउँमा कारबाहीको दायरातर्फ अगाडि बढ्नुपर्छ। एउटा विषयवस्तुमा विकृति र विसङ्गति देखियो भन्दैमा समग्रता हेर्नु हुँदैन। मैले यसो भनिरहँदा यदि स्थानीय तहहरू 753 स्थानीय तहहरूमा कुनै स्थानीय तहमा विकृति र विसङ्गति देखियो भन्दैमा हामी खोजिरहेको अथवा हामीले 62-63 को आन्दोलनबाट पूर्वक स्थापित गरेको सङ्घीय संरचना नै अब स्थानीय तहहरू काम लाग्ने भएन भन्नु हुँदैन। मैले भन्न खोजिरहेको के हो भने यथार्थमा छानबिनको दायरामा जानुपर्ने जुन अथवा तत्त निकाय अथवा जुन क्षेत्र छ त्यसलाई छानबिनको दायरामा लैजाने र अन्य क्षेत्रका सामुदायिक वन उपभोक्ता समूहहरूलाई सक्रियतापूर्वक निश्चयतापूर्वक काम गर्ने वातावरण सृजित गर्ने र अहिलेसम्म सामुदायिक वनको मलाई लाग्छ अहिले सामुदायिक वन समूहमा क्रियाशीलतापूर्वक काम गर्दै आउनुभएका महासङ्घका साथीहरू पनि आउनुहुन्छ। अबको पाटो सामुदायिक वन उपभोक्ता समूहको महासङ्घको पाटो उपभोक्ताहरूलाई आन्दोलनमा उजागर गर्ने, आन्दोलनमा उठान मात्र गर्ने, विषय वस्तु मात्र उठान गर्ने र वन कार्यालय अथवा डिभिजन वन कार्यालय र सेक्टर वन कार्यालयसँगको दूरीमा मात्र विरोधाभास पूर्ण गर्ने, स्थानीय तहसँग विरोधाभासपूर्ण तरिकाले अगाडि बढाउने काउन्सिलको पाटो होइन। अबको पाटो हामी सामुदायिक म आफै पनि सामुदायिक वन समूहबाट स्थापित भएर आज स्थानीय तहमा रहेको नाताले गर्दा अबको हाम्रो पाटो हामी नेपाललाई समुन्नत नेपाल बनाउन लागिरहेका छौँ भने अबको हाम्रो पाटो कसैप्रति औँला ठडाएर होइन, त्यो औँला आफैप्रति ठडिँदै गर्ने उद्देश्यका साथ हामी सामुदायिक वन समूहहरू संरक्षणको पाटोमा डेभलपमा लाग्यौँ। अब संवर्धन र सदुपयोगको पाटोको साथसाथै अब उत्पादनमूलक काममा लागेनौँ। अब हामी एक सामुदायिक वन एक उद्यमतर्फ अगाडि बढ्यौँ कि बढेनौँ? नीतिगत तहमा सरकारसँग काम गर्ने सन्दर्भमा हामी सामुदायिक वन समूहहरूले एक सामुदायिक वन एक उद्यम कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। नीतिगत रूपमा यो विषयवस्तुमा तपाईँहरू सहजीकरण गर्नु पर्यो भने स्थानीय तहदेखि प्रदेश तह र सङ्घीय तहसम्म गर्नु। मैले यो भन्न खोजिरहेको के भने अब हाम्रो सबैको पाटो हामी नेपाललाई समृद्ध नेपाल बनाउन चाहेका छौँ, सुखी नेपाल बनाउन चाहेका छौँ भने सबैको आफ्नो निकायबाट प्रतिनिधिमूलक तरिकाले अगाडि बढ्न सक्यौँ भने हामीले चाहेको समृद्ध नेपालतर्फ जान सक्छौँ। त्यसो भएको हुँदा हामीसँग रहेका जुन निकायहरूको मर्यादा गर्नुपर्ने हो, त्यो मर्यादाको सन्दर्भमा पनि हामी त्यसै अनुसार अगाडि बढ्नुपर्छ र सामुदायिक वन समूहहरू जनताको पक्षमा सक्रियतापूर्वक लागिरहनु भएको छ र भोलिको दिन अझ लाग्ने प्रणका साथ अगाडि बढ्नुहुनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यो 14औं साधारण सभाको सन्दर्भमा मलाई आमन्त्रण गरेर आफ्नो भएर राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै यो साधारण सभाको पुनः सफलता कामना गर्दै आफ्नो भएर राख्दै कार्यक्रमका विशिष्ट अतिथि सामुदायिक वन उपभोक्ता महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्ष खगराज सापकोटाले परम्परागत शैली परिवर्तन गरेर अब उपभोक्ताहरू कसरी आर्थिक पाटोमा सबल बन्न सक्छन् त्यस्तै खालको कार्यक्रम छनौट गर्न आग्रह गर्नुभयो। साथै उहाँले सामुदायिक वनहरू वैज्ञानिक वन व्यवस्थापन भन्दा पनि दिगो वन व्यवस्थापनमा लाग्दा सामुदायिक वन र उपभोक्ता दुवैलाई फाइदा हुने बताउनुभयो। यहाँहरूका बीचमा भेडाबारी सामुदायिक वनले यसको गठनसँगै आजसम्म विभिन्न क्रियाकलापहरू गर्दै आइरहेको कुरा सर्वविदितै छ। यो समूहले एउटा मान्छे जन्मेदेखि त्यो मान्छेको अन्तिम समयसम्म हुने सबै किसिमका क्रियाकलापका कार्यक्रमहरू यहाँ जोडेर लिएर आएको छ। यसले
ज्येष्ठ नागरिकका कुराहरूलाई जोडेर लिएर आएको छ। यसले गरिब विपन्नका कुराहरूलाई जोडेर लिएर आएको छ। स्वास्थ्य उपचारका कुराहरूलाई जोडेर लिएर आएको छ। खानेपानीका कुराहरूलाई जोडेर लिएर आएको छ। शिक्षाका कुरालाई जोडेर लिएर आएको छ। किसानका कुरालाई जोडेर आएको छ। यसैले यो भेडाबारी समुदाय वन एउटा यो क्षेत्रको एउटा अग्रणी समूहको रूपमा चित्रण पनि भएको कुरा हो। हामीले गर्न खोजेका कुराहरू धेरै छन्, तर हामी अल्मलिएका हुन सक्छौँ। गर्दै जाने क्रममा केही कमी कमजोरीहरू रहन सक्छन्, तर पनि आज यो यहाँहरूले जुन यो पुस्तिका निकालेर आफ्ना उपभोक्ताहरूलाई कोभिड-19 का कारणले घर घरमै लगेर यो पुस्तिका वितरण गर्नुभयो र प्रत्येक टोलबाट केही प्रतिनिधि साथीहरूलाई यहाँ आमन्त्रण गरेर कोभिड-19 का कारणले आमन्त्रण गरेर यो कार्यक्रम सम्पन्न गर्न थाल्नु भएको छ। बुकलेटमा मैले यसो हेरेको, यसलाई अन्यथा नलिनु पनि होला। बुकलेटमा मैले यसो हेर्दै गर्दा वर्तमान कार्य समितिको र कर्मचारी साथीहरूको मात्रै तस्बिरहरू राखिएको यहाँ मैले पाएँ। त्यहाँ सल्लाहकार समिति, अन्य अनुगमन समिति, लेखा समिति लगायत उपसमितिमा रहेर काम गर्ने जिम्मेवारीमा रहेर काम गर्ने साथीहरूको पनि यो पुस्तिकामा त्यो तस्बिरहरू आएको भए राम्रो हुन्थ्यो जस्तो म आफूलाई लागेको छ। आगामी दिनमा यहाँहरूले पक्कै पनि यो कुरालाई सुधार गरेर लिएर जानुहुनेछ। अन्य कुराहरू अलिकति यो पुस्तिका बनाउने बेलामा यसलाई अलिकति अध्ययन गरिएन, अलि समय दिएन कि जस्तो लागेको छ। तर पनि तलमाथि खासै त्यस्तो भएको त छैन, तर भोलिका दिनमा यसलाई पनि सुधार गरेर अगाडि बढाउनु हुनेछ। केही जिम्मेवार साथीहरूले संस्थाका सल्लाहकारज्यू लगायत ज्यूहरूले वडा अध्यक्षज्यूले अलिकति आफ्नो बन्द सत्रमा भन्ने कुराहरूलाई पनि यहाँ छोएर लिएर आउनुभएको छ। उहाँहरूले खुल्लै सत्रमा आफ्ना अभिव्यक्तिहरू राख्नुभएको छ। जिम्मेवारी ठाउँमा रहेका जिम्मेवारी व्यक्तिहरूले बन्द सत्रमा गरिने कुराहरूलाई बन्दै सत्रमा गएर त्यहीँभित्र छलफल गरेर टुङ्गाउनु पर्ने कुराहरू हुन् र आगामी दिनमा पक्कै पनि साथीहरूले यो कुरालाई पनि मनन गर्नुहुनेछ र अझै सुधार गरेर अगाडि बढ्नुहुनेछ। अब यति धेरै कुराहरू गर्दै गर्दा स्थानीय सामुदायिक वन उपभोक्ता महासङ्घका सचिव निर्मला जीले पनि आफ्नो केही भनाइहरू राख्नुभएको छ महासङ्घको तर्फबाट। त्यस्तै जिल्ला अध्यक्ष ठाकुर पाण्डेज्यूले पनि केही कुराहरू महासङ्घको तर्फबाट राख्नुभएको छ। उहाँहरूले राखेका अभिव्यक्तिहरूतर्फ म नलागिकन मैले एउटा मात्रै पाटोमा यहाँहरूका बिचमा मैले केही कुराहरू भन्न पर्ने हुन्छ। वर्तमान समयमा नेपाल सरकारले 2077 जेठ 15 गतेदेखि काठ दाउरा बिक्री वितरणमा रोक लगाएको छ। त्यो रोक लगाउँदै गर्दा आज सामुदायिक वनहरूमा काठ आएर थुप्रिएर बसेको छ, त्यहाँ कुहिएर गएको छ, यावत कुराहरू भएको छ। कटान मुछान गर्न पाउने अवस्था पनि छैन। यो वर्ष पनि के हुने हो भन्ने अवस्थामा छ। जताजतै लाग्ने गरेको कुरा अहिले पछिल्लो समयमा नेपाल सरकारका केही कर्मचारी लगायत अन्यहरूले पनि सामुदायिक वन उपभोक्ता महासङ्घले गर्दा यो रोकिएको हो भन्ने कुराहरू बाहिर आएको कुरा हामीले कतै सुन्न थालिएको कुरा म निवेदन गर्न चाहन्छु। सामुदायिक वन उपभोक्ता महासङ्घ 2052 साल जेठ 18 गतेदेखि यसको जन्म भई आजसम्म आइपुग्दा यसले उपभोक्ताहरूको हक हित र रक्षाको निम्ति पैरवी र वकालत गर्दै आइरहेको म निवेदन गर्न चाहन्छु। यसले उपभोक्ताहरूलाई जुन सरकार आए तापनि उपभोक्ताहरूलाई कुण्ठित हुने किसिमका कानुन बनायो भने, उपभोक्ताहरूलाई असर पर्ने किसिमका कानुनहरू बनायो भने त्यसको विरुद्धमा हामीले सरकारसँग हामी पैरवी र वकालत गर्दै त्यसलाई सच्याउन लाग्ने दिशातर्फ हामी अगाडि बढिरहेका छौँ। त्यसैले होला हामीलाई यो कुरा अहिलेको कुरा त्यता फाल्दियौँ भने हामी पन्छिन सक्छौँ भन्ने केही साथीहरूलाई लाग्नु स्वाभाविकै हो। तर जेठ 15 मा किन नेपाल सरकारले काठदाउरोमा प्रतिबन्ध लगायो भन्ने कुरा जान्न र बुझ्न पनि सबैले चासोको विषय हो। सबैले बुझिसक्नु भएकै कुरा छ। त्यो बेलामा वैज्ञानिक वन पद्धतिमा गएका केही सामुदायिक वनहरूले कमी कमजोरी गरे, गल्ती गरे। त्यही हिसाबले सरकारले एउटा उच्च स्तरीय छानबिन समिति बनायो।
उच्च स्तरीय छानबिन समितिले प्रतिवेदन पेश गर्यो। सरकार आफ्नै खिचलोको कारणले त्यसलाई कार्यान्वयन गर्न सकिरहेको छैन। यो बीचमा हामीले त्यो काठदाउराहरू खुल्ला गर्नुपर्छ भनेर विभिन्न पैरवीहरू केन्द्रीय तहमा केन्द्रीय महासङ्घले, प्रदेश तहमा प्रदेश महासङ्घले, जिल्ला तहमा जिल्ला महासङ्घले र स्थानीय तहमा स्थानीय महासङ्घले आफ्ना गतिविधिहरू तत्त ठाउँमा हामीले जानकारी गराउने कुरा, घचघचाउने कुराहरू गर्दै आयौँ। त्यसको फलस्वरूप केही साल जातको काठ बाहेक अन्य काठहरू खुल्ला भएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। त्यति हुँदाहुँदै पनि सालजातको काठमा पनि रोक लगाइएको छ। आज काठ कुहिएको छ, उपभोक्ताले काठ पाएको छैन। अघि नै वडा अध्यक्षजीले भन्नुभयो सल्लाहको काठ किनेर काम गर्न परेको छ, यहाँ काठ कुहिएर गएको छ। यो के हो भन्ने कुरा पनि जोड्नु भएको छ। कुनै सामुदायिक वनले गल्ती गरे होला, कुनै एउटा सामुदायिक वनले, दुईटा सामुदायिक वनले गल्ती गरे होला, तर सबै देशभरका लगभग 23,000 सामुदायिक वनहरूले गल्ती कमी कमजोरी गरेका थिएनन्। जसले गल्ती गर्यो त्यो सब सजायको भागीदारी त्यही सामुदायिक वन हुनुपर्छ। त्यो कुरालाई पनि नबुझेर सबै सामुदायिक वनहरूलाई एउटै रूपमा हेरेर सरकारले यो रोक लगाएको छ। जब जहाँ तपाईको अहिले बढी देखिएको कुरा अन्य सामुदायिक वनमा पनि छानबिनको क्रममा कमी कमजोरीहरू नहोलान् भन्न सकिन्न। जहाँ वैज्ञानिक वन पद्धति बनाएर आफ्ना गतिविधिहरू सञ्चालन गरिएको छ, त्यो सामुदायिक वनमा ठुलो रकम आम्दानी हुन्छ। त्यो आम्दानीका बिचमा कहीँ कतै घोटाला हुन्छ कि भन्ने सबैतिरको आँखा लागेको छ। वन प्राविधिकहरूले प्राविधिक ज्ञान उहाँहरूसँग छ, उहाँहरूले सहजीकरण गर्ने कुराहरू छन्, उहाँहरूले सबै उपभोक्तालाई सिकाउने कुराहरू छन्। त्यति हुँदै पनि कमी कमजोरी हुन्छ। एउटा डिभिजन वन अधिकृता हुनुहुन्छ, एउटा कुरा भन्नुहुन्छ, अर्को डिभिजन वन अधिकृता हुनुहुन्छ, अर्को कुरा भन्नुहुन्छ। कानुन त एउटै हो। हामी भनिरहेका छौँ, धेरै ठाउँका सामुदायिक वन वैज्ञानिक वनमा गएका साथीहरूले यस विषयमा दुःख पाइरहेका छन्। तिनलाई सहजीकरण गर्ने, वास्तवमा गल्ती गरेकाले सजाय दिलाएर छोड्ने हाम्रो पनि त्यही कुरा हो। जब समूहमा आर्थिक पारदर्शिता हुँदैन तब तपाईको चाहिँ यो सुशासनको पाटो हुँदैन। अघि नै पनि मैले यहाँ हेरेँ, यहाँ केही नगद वितरण गरियो, केही जिन्सी वितरण गरियो। कुन व्यक्तिलाई कुन शीर्षकमा कति रकम बराबरको पैसा त्यहाँ खर्च गरियो भन्ने कुरा यहाँबाट एलाउन्स हुनुपर्छ। त्यसले आर्थिक पारदर्शिता झल्काउँछ होला। त्यो खामभित्र तपाईँको 5,000 दिएको होला, तर 5,000 दिँदै गर्दा 5,000 को रेसियोमा दिन पर्नेमा कसैको 2,000 मात्रै त्यहाँ होला। हामीले यहाँबाट भनिदिएको भए त्यो सबै कुराहरू त्यहाँ खुलेर आउँछ र कमी भएको भए या कमी रहेछ भन्ने कुरा पनि आउन सक्थ्यो। यस्ता कुराहरू भोलिका दिनमा हाम्रा साथीहरूले गर्नुस्। हामी पारदर्शिता बिना हामी केही पनि गर्न सक्दैनौँ। नियमनकारी निकायले पनि यसको नियमन पनि गर्नुपर्ने हुन्छ। नियमन गर्ने, सहजीकरण गर्ने उहाँहरूको दायित्व हो। हामी पैरवी गर्ने हो। उपभोक्ताहरूका हक कुण्ठित भयो भने त्यहाँ हामी पैरवी गर्ने हो। हामी भत्ता बुझेर गोजीमा हालेर हिँड्ने होइन। हामी उहाँहरूका उपभोक्ताहरूका कुराहरूलाई यो हुँदैछ, यस्तो भयो भने यो हुन सक्छ भनेर हामीले बुझाएर हिँड्ने हो। त्यस दिशातर्फ हामी छौँ। त्यसैले हामी वैज्ञानिक वन पद्धति र दिगो वन पद्धतिको बिचमा छौँ। दिगो वन पद्धति र वैज्ञानिक वनको पद्धतिको बिचमा सामुदायिक वनभित्रको एउटा पाटो वैज्ञानिक वन पद्धति हो। वैज्ञानिक वन पद्धतिमा गएका सामुदायिक वनहरूले चाहिँ बदमासी गरेको आज धेरै रेकर्डहरू आएका छन्। त्यस कारणले र वैज्ञानिक वन पद्धति भनेको तपाईको त्यहाँ हामीले हेरौँ, एउटा सामुदायिक वनमा 80 वर्ष योजना बनाइन्छ। 80 वर्ष योजना बनाउँदै गर्दाखेरि तपाईको चाहिँ त्यहाँ
1 वर्षमा गरेको पहिलो वर्षमा गरेको काम र 80 वर्षमा पुग्दै गर्दा फेरि त्यो 1 वर्षमा गरेको कामको अवस्था के रहला र हामी 1 वर्षमा गरेको काम फेरि 80 वर्षमा पुग्दै गर्दा त्यहाँको अवस्था के होला, हामी आकलन गरौँ। हामी दिगो वनको विषयमा कुरा गरिरहेका छौँ। दिगो वन भनेको के हो भने तपाईँको हामीले गरिरहेका छौँ, झाडी सरसफाइ गरेका छौँ, एक्ल्याउने पत्ल्याउने कामहरू गरेका छौँ, ती कामहरू हामीले गरेका छौँ। दिगो वन गर्दै गर्दा हामीले भनेका छौँ तपाईँको वैज्ञानिक वन पद्धतिमा गए सरपट कटान गरेर सबै त्यहाँका बुट्टाहरू हटाउने, 75-80% त्यहाँका बुट्टाहरू हटाएर जम्मा 20-25% मात्र राख्ने कुराहरू हुन्छन् भने हामीले भनिरहेका छौँ वैज्ञानिक वन पद्धति त्यस कारणले त्यो ठिक छैन भनेका छौँ। हामीले भनेका छौँ अहिले भएको वन चाहिँ वैज्ञानिक छ, हामीले त्यहाँभित्र रहेका ढलेका निकाल्न देऊ, त्यहाँभित्र रहेका सुकेका निकाल्न देऊ, त्यहाँभित्रको वृद्धि रोकिएका बुट्टाहरू निकाल्न देऊ, हामीले भनेका छौँ। त्यो गरियो भने हामी 50% को हाराहारीमा हामी पुग्न सक्छौँ, उपभोक्ताहरूलाई काठ पनि पुग्छ र हाम्रो संस्थाको आर्थिक अवस्था पनि मजबुत हुन्छ। हामी हेरिरहेका छौँ एउटा घरमा हजुरबा भएको हेरिरहेका छौँ, एउटा घरमा छोरो भएको हेरेका छौँ, एउटा घरमा नाति भएको हेरेका छौँ। इबत रूपले एउटा 4 तहको हाम्रो घरको परिवार भयो भने कति सुन्दर हुन्छ, एकचोटि आकलन गर्नुहोस्। हामी जङ्गलमा पनि त्यही तहको कुराहरू हेरेका छौँ। वैज्ञानिक वन पद्धतिमा जानुभएका सामुदायिक वनमा हेरौँ, तपाईँका जुन वैज्ञानिक वन पद्धति बनाउनु भयो त्यहाँ सालको बुटो बाहेक अरू कुनै त्यहाँ छ? त्यहाँका जडीबुटी कहाँ गए? धेरै यावत कुराहरू छन्, त्यहाँ बुझे हुने कुराहरू छन्। अहिले वैज्ञानिक वन पद्धतिमा जानुभएको सामुदायिक वनले त्यहाँ तारबार गरेर घेराउनु भएको छ। त्यो वनमा बस्ने मान्छे त होइन नि, त्यो वनमा बस्ने भनेको जङ्गली जनावरहरू हुन्। तिनीहरूलाई ओहोरदोहोर गर्न असिलो भयो कि भएन? तिनको पनि आफ्नो स्वतन्त्रता छ कि छैन? हरेक कुराहरू छन्। त्यस कारणले हामीले वैज्ञानिक वन पद्धति ठिक छैन, दिगो वन पद्धति ठिक छ। दिगो वनमा ढलेका, टुप्पो मरेका, वृद्धि रोकिएका काठहरू निकाल्न दिनुहोस्। वैज्ञानिक वनमा जस्तै तरिकाले काठहरू उपभोक्ताहरूलाई पुरा हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। मलाई लाग्छ केही समयमा 1-2 दिनभित्र सोमबार या मङ्गलबारसम्म मन्त्री परिषदको बैठक बस्छ र मन्त्री परिषदको बैठकबाट वैज्ञानिक वन खारेजी भएर नयाँ सिर्जित अवस्थामा अगाडि बढ्छ। म यहाँहरूलाई निवेदन गर्छु, तर त्यति गर्दा गर्दै केही कुराहरू बसका कुरा चलेका छन्। आजसम्म वैज्ञानिक वन पद्धतिमा रहेर काम गरेका काठदाउरोहरू जुन रोकिएका छन्, ती रोकिएका काठ नेपाल सरकारले बेच्ने भन्ने कुरा त्यहाँ छलफल चलेको छ। हामी भनिरहेका छौँ होइन, त्यो उपभोक्ताहरूको खबरदार, उपभोक्ताले पाउनुपर्छ भनेर हामी बोलिरहेका छौँ। हामी खबरदारी गरिरहेका छौँ सरकारलाई। यहाँ डिभिजन वन कार्यालयका अधिकारीज्यूसँगको हाम्रो केही कुरो गुनासो छैन, उहाँहरूलाई विरोध हामीले गरेका छैनौँ। नेपाल सरकारले उपभोक्ताहरूका बिचमा गर्ने विभेदलाई हामीले विरोध गरेका छौँ। केही कुराहरू उहाँहरूको हातमा हुन्छ, उहाँहरूले वन ऐन अनुसार आफ्नो कार्यविधि, जिल्ला अन्तर्गत आफ्नो कार्यविधि बनाउँदा कति उपभोक्ताहरूलाई कस्तो किसिमको चाहिँ छुट दिन सकिएला, के गर्न सकिएला भनेर उहाँहरूले कार्यविधि बनाएर लागू गर्ने कुराहरू हुन्छन्। त्यसमा उपभोक्ताहरूलाई कुण्ठित नहुने किसिमका कार्यविधि बनाएर लागू गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। यति कुराहरू राख्दै यहाँहरूका बीचबाट धेरै वक्ताहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। म लामो कुरा नगरिकन यो भेडाबारी सामुदायिक वनको 14औं वार्षिक साधारण सभा एउटा सभ्य, एउटा भव्य रूपमा सम्पन्न भइरहेको छ। यिनी कुराहरूलाई मैले यहाँ राख्दै टोल सुधारबाट आउनुभएका सबै प्रतिनिधि साथीहरूले आफ्ना यहाँ आज उपस्थित हुन नसक्नुभएका आफ्ना टोलका छिमेकका साथीहरूलाई यहाँ भए गरेका कुराहरू बुझाउनु हुनेछ र बन्द सत्रमा यहाँ धेरै कुराहरू छन्। कृषि र वनसँग जोडिएका कुराहरू, पर्यटनसँग जोडिएका कुराहरू, यावत कुराहरू छन्।
ती कुराहरूलाई यहाँहरूले बुझेर अझै पनि यहाँ आए भन्दा फरक केही कुराहरू छुटेका छन् भने बसेर त्यसलाई आफ्नो यो कार्यक्रममा समेट्नु हुनेछ भन्ने कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। कार्यक्रममा बोल्दै सामुदायिक वन उपभोक्ता महासंघ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डेले सामुदायिक वनहरूले गरिबी न्यूनीकरणमा अथाह पैसा खर्च गरेको दावी गर्नुभयो। तर त्यसरी सञ्चालन गरेका कार्यक्रमको उपलब्धिहरू प्रतिवेदनमा देखिएको छैन। उहाँले भन्नुभयो, यस्ता उपलब्धिमूलक कार्यक्रमहरू प्रतिवेदनमा राख्न आवश्यक छ। प्रभावकारी कार्यान्वयनको विषयमा हामी कति जिम्मेदार छौँ भन्ने प्रश्नतिर म थोरै यहाँहरूको ध्यान आकर्षण गर्ने अनुमति मागेँ र राष्ट्रिय र परिस्थितिको विषयमा मभन्दा गण्डकी प्रदेशका प्रमुख आइसक्नु भएको हुनाले उहाँले धेरै कुराहरू राख्नुहुनेछ र विशिष्ट अहिले हेरिरहँदाखेरि 2076 को ऐन आइरहँदाखेरि 3टा विषयमा हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ। यहाँको प्रतिवेदनले पनि त्यो कुराहरू प्रशस्त उठाइसकेको छ। वन विकासको क्रममा न्यूनतम कम्तीमा पनि 25% खर्च गर्ने विषयमा हामी प्रतिबद्ध छौँ। यो विषयलाई हामी कति पनि कम्प्रोमाइज गर्न सक्दैनौँ र यसको अर्थ यो होइन कि फेरि अरू विषयलाई हामी कम्प्रोमाइज गर्न सक्छौँ भन्ने पनि होइन। जुन खालको गरिबी न्यूनीकरण अन्तर्गत अघिल्लो वर्ष बनाइ 2049 मा जुन 35% मात्रै अंगीकार गरिएको थियो भने अहिले पछिल्लो जुन 76 ले केही कुराहरू थप गरेर आएको छ। जुन गरिब विपन्न र महिलाहरूको लागि यो ऐन अत्यन्तै महत्त्वपूर्ण र सफलतापूर्वक काम गरेको हाम्रो ठहर छ। यसले स्पष्ट रूपमा के भनेको छ भने गरिबी न्यूनीकरण, महिला विकास र वन उद्यमका कुराहरूमा अनिवार्य खर्च गर भनेर भनेको छ। 25% रकम खर्च गरेर बाँकी रहेको 50% रकमबाट त्यहाँ खर्च गर भनिएको छ। तर हाम्रा प्रतिवेदनहरू त्योतर्फ कति उन्मुख छन् भन्ने प्रश्न पनि हो। त्योतर्फ हाम्रा प्रतिवेदन सम्बोधन हुन सकेनन् भने हामीले गर्ने छलफल, हामीले गरिने तालिम, हामीले दिने निर्देशन, डिभिजन वन कार्यालय लगायत कार्यालयहरूले दिने निर्देशनप्रति चाहिँ हामी कति जिम्मेदार छौँ भन्ने प्रश्न हो। अधिकांश सामुदायिक वनमा हेऱ्यो गरिबी न्यूनीकरणको पैसा अथाह खर्च भएको देखिया छ। सबैको प्रतिवेदन हेरिन्छ, विपन्नलाई बाख्रा बाँधिएको छ, अरू गरिएको छ, घर दिएको छ। तर आज 17-18 वर्षको अन्तरालमा 14 वर्षको अन्तरालमा आइपुग्दाखेरि हामीले विपन्न कार्यक्रममा खर्च गर्दाखेरि कुन गरिबको अवस्थामा सुधार ल्यायौँ त? उदाहरणको लागि कुनै रामबहादुर भन्ने मान्छेले हामीले पैसा खर्च गरेको छ भने आज उनको अवस्था कति सुधार भयो? हामीसँग त्यसको इन्डिकेटरहरू, त्यसको सूचकाङ्कहरू के बनाएका छौँ? न कि हामीले खर्च मात्रै गर्ने गरेका छौँ तर त्यसको उपलब्धि, त्यसको प्रगति चाहिँ हाम्रा प्रतिवेदनहरूमा देखिँदैन। त्यो हिसाबले समग्र, मैले यहाँको मात्रै भनेको होइन, अधिकांश सामुदायिक वनको साधारण सभामा जाँदाखेरि हामीले गरिने विपन्न कार्यक्रमको उपलब्धि त्यहाँ देखिएको छैन। त्यहाँ मात्रै के देखिएको छ भने लगानी देखिएको छ, यति घरदुरलाई बाख्रा, यति घरदुरलाई फलानु थोक। तर उनको जीवन स्तरमा कति सुधार आयो भन्ने विषयमा चाहिँ हाम्रा प्रतिवेदनहरू अझै पनि अनभिज्ञ छन्। या त्योतर्फ हामीले छलफल चलाउन सकेनौँ, या त्योतर्फ हामीले समुदायलाई, मान्छेलाई सूचित गर्न सकेनौँ। कहाँनिर समस्या भएको छ? तर आज 20 वर्ष 24 वर्ष सामुदायिक वनले पार गरेको प्रतिवेदन हेर्दाखेरि पनि वास्तवमा त्यहाँभित्रको उपलब्धिहरू, गरिबी न्यूनीकरणको उपलब्धि देखिया छैन। त्यही कुराले होला सायद एक खाले मान्छेहरूले भन्ने गरेका छन् गरिबी न्यूनीकरणको कार्यक्रमको पैसा भनेको बालुवा पानी हाल्ने हो भनेर एकातर्फ दोष पनि लगाउने क्रम सुरु भएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले दिने पैसा, हामीले गर्ने लगानीको आउटपुट खोज्ने क्रम पनि सुरु भएको छ। आज 13-14 वर्षको अन्तरालमा हामीसँग केही पनि भएको नभएको त होइन, पक्कै पनि छ। तर त्यसलाई दस्तावेजीकरण गर्ने क्रममा हाम्रा दस्तावेजहरू बोलेका छैनन्। त्यसकारण मलाई आशा छ आगामी दिनहरूमा हामीले गरिबी न्यूनीकरण कार्यक्रममा खर्च गरिने पैसाको केही उपलब्धिहरू दस्तावेजहरूमा पनि देखिनुपर्छ, जसले गर्दाखेरि हामीले पनि गरिबी न्यूनीकरण कार्यक्रममा पैसा बालुवा पानी हाले जस्तो भन्ने मान्छेलाई यो जवाब दिन सक्छौँ कि यस्तो व्यक्ति अवस्था थियो र अहिले उसको सुधार भएर यो अवस्थामा आएको छ भन्न सक्नु पर्यो। त्यो हिसाबले हाम्रा दस्तावेजहरू, हाम्रा प्रगति प्रतिवेदनहरू बन्नेछन् भन्ने शुभेच्छा छ, आशा छ। र विशेष गरी वन उद्यमको हिसाबले यहाँ पूर्ववक्ता साथीहरूले धेरै भन्नुभयो, एक सामुदायिक वन एक उद्यम। अब सामुदायिक वन उत्पादनतिर लाग्नुपर्छ भन्नुभएको छ। स्पष्टै हो, हामीले पनि 54 सालदेखिबाट एउटा सामुदायिक वन एउटा उद्यम भन्यौँ।
तर त्यो भनिरहँदाखेरि अहिलेसम्म आइपुग्दाखेरि कहाँनिर समस्या छ भन्ने विषयमा कसैले पनि नजरअन्दाज गर्नु भएको छैन। मैले तपाईँलाई केही सामुदायिक वनको इक्जाम्पल उदाहरणको रूपमा प्रस्तुत गर्छु। अहिले नवल यही क्षेत्रका स्थानीय निकायको हेर्नुहुन्छ भने कसैले वन नीति बनाउनु भएको छैन। उहाँलाई अनुगमन गर्ने निरीक्षण गर्ने अधिकार सङ्घले दिएको छ, तर के आधारले सामुदायिक वनको अनुगमन गर्ने हो उहाँसँग केही इन्डिकेटरहरू बनाउनु भएको छैन। मजाले सामुदायिक वनले उत्पादन सुरु गर्नुपर्छ भन्नुहुन्छ, तर उत्पादन सुरु गर्नको लागि के अब्स्ट्याकलहरू के समस्याहरू छन् भन्ने विषयमा गम्भीर हुनुहुन्न। तपाईँले थाहा छ केही सामुदायिक वनहरूले त्रिफला बनाएका छन्, केही सामुदायिक वनहरूले समिले राख्नको लागि चाहिँ दर्ता गरेर आएका छन्, केही सामुदायिक वनहरूले अहिले जिल्ला टुक्रिसक्यो, पश्चिम पर्छ, अहिले बेलजुसको उद्योग छ। उहाँहरूको अहिले यो उद्योग कहाँ दर्ता गर्ने भन्ने विषयमा छ। कर कार्यालयमा गयो भने कर कार्यालय स्थानीय सरकारमा वन उद्यम त अहिले स्थानीयमा दर्ता हुन्छ, लैजानुहोस् भनेर भनेको छ। स्थानीयमा आयो भने स्थानीयको निकायका जिम्मेवार साथीहरूले त्यो सम्बन्धी कार्यविधि नियमले केही बनाउनु भएको छैन, कहाँ लगेर दर्ता गर्ने हो। यहाँ अहिले मञ्चमा बोल्दाखेरि चाहिँ सामुदायिक वनले उत्पादन गरेन भन्नुहुन्छ। भरे नै यही सामुदायिकले कुनै उत्पादन सुरु गर्यो भने त्यो कहाँ दर्ता गर्ने भन्ने विषयमा समस्या छ। अहिले जिम्मेवार कसले लिइदिने हो, त्यसका विधि होलान्, प्रक्रिया होलान्, कानुन होलान्, त्यो कसले रिस्पोन्स लिइदिने हो, उत्तरदायित्व लिने हो भन्ने प्रश्न अहिले पनि महत्त्वपूर्ण रूपमा स्थानीय निकायले जिम्मेवार दिइसकेका छ। तर उहाँहरू त्यो ऐन बनाउने विषयमा, त्यो कार्यविधि बनाउने विषयमा जिम्मेवार हुनुहुन्न। भर्खरै मात्रै परिषद सकिया छ गैंडाकोटको पनि हामीले पटक भन्यौँ, ठिक छ स्थानीय नगरपालिकासँग स्रोत छैन भने सामुदायिक वन महासङ्घले स्रोत पनि व्यवस्थापन गर्छ, सहजीकरणको व्यवस्थापन गर्छ, तर तपाईँहरूले निर्णयसम्म गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँले निर्णय गर्न नसकेर अहिले पनि समस्या भइरहेको छ। हामीले इक्जाम्पलको रूपमा गैंडाकोटलाई बनाउन सक्यौँ भने यही कुराहरू सिकाइ अरू नगरपालिका अरू गाउँपालिकामा जान सक्छ भन्ने हिसाबले यसलाई फोकस पनि गऱ्यौँ भने हामीले मात्रै होइन, गण्डकी प्रदेश जिल्लाले मात्रै होइन, केन्द्रकै साथीहरूले समेत फोन गर्नुभयो। तर त्यो तर्फ चाहिँ उहाँहरूको जिम्मेवार चासोको विषय कहिल्यै भएन। र अहिले यहाँ मञ्चमा भनिन्छ उत्पादन गरेन सामुदायिक वनले। सामुदायिक वन भन्दाका यस्तो समस्या छ। त्यही त्रिफला उद्योग उत्पादन गर्ने समूहले अहिले दर्ता गर्न नपाएर त्यही नारायण बजारमा बेच्न पाउँदैन, उसले त्यही आफ्नो उपभोक्ताभन्दा बाहिर जान पाएको छैन। केही दिन अगाडि सुन्नुभयो होला बेलजुस पूर्व लहर बेच्छु भनेर भन्दाखेरि हेटौडामा प्रहरी कार्यालयले 1 टनभन्दा बढी चाहिँ बेलजुस वेस्टेड गरिदिएको छ, फालिदियो। त्यो जिम्मेवार कसले लिने? त्यही अमर सामुदायिक वनले सहमिल सुरु गरेको छ, त्यो सहमिल सञ्चालन गर्न सकिरहेको छैन। त्यहाँनिर पहिला कर कार्यालयले दर्ता गरे, अहिले सञ्चालन समस्या छ। त्यो हिसाबले सामुदायिक वनले गर्न चाहँदै पनि कानुनी रूपमा समस्या छ भन्ने कुरो जिम्मेवार निकायले नबुझिदिँदाखेरि अहिले सामुदायिक वनले यो समस्या बेहोर्नु परेको छ। त्यस कारणले एकछिन गफ गरेर मञ्चमा सस्तो लोकप्रियताको लागि कसैले भनिदिने आफ्नो ठाउँमा होला, तर विधिवत रूपमा त्यो समस्याको विषय हो। यो हिसाबले अलिकति अब स्थानीय तहका जिम्मेवार साथीहरू पनि हुनुहुन्छ, सामुदायिक वन पनि हुन्छ। हामीले धेरै मञ्चमा भन्ने गरेका छौँ सामुदायिक विकासको पैसालाई एकीकरण गर्दै बास्केट फन्डको रूपमा विकास गरौँ, जसले गर्दाखेरि परिणाममुखी विकास देख्न सकिन्छ भन्ने खालको कुरा छ। यहाँ क्षेत्रमा पर्ने कतिवटा सामुदायिक वन छन्, उहाँहरूको सामुदायिक वन एउटै वार्डमा 2टा वा 3टा छ भने त्यो सामुदायिक वनको पैसालाई एकीकृत गर्दै अलिकति परिणाममुखी काम देखाउँ, जो कि सामुदायिक वन र स्थानीय सरकारको सक्रियतामा यो खालको चाहिँ काम भएको छ भनेर अलिक परिणाममुखी अलिक ठुलो भोल्युममा चाहिँ देख्न सकियो भने देखाउन पनि महत्त्व हुन्छ। त्यस कारणले यो विषयमा पनि विशेष गरी स्थानीय निकायका वडा अध्यक्ष सामुदायिक वनका प्रतिनिधिहरूले पनि आगामी दिनहरूमा यो उपलब्धिलाई, यो हाम्रो जितलाई संस्थागत गर्नको लागि उहाँहरू लाग्दिनु भयो भने सामुदायिक वनले अझै एउटा अर्को चाहिँ सफलता प्राप्त गर्न सक्नेछ भन्ने विश्वास छ। र अब समय निकै छोटो छ, धेरै वक्ताहरू पनि हुनुहुन्छ अझै पनि, त्यो हिसाबले पनि मैले धेरै लामो समय लिइनँ। र यहाँलाई सूचनाको रूपमा चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घले गत वर्षसम्म डडेलो नियन्त्रणमा लाग्ने बिमा खर्च सामुदायिक वनले बिहोरेको थियो र यो वर्षबाट हामीसँग यो कार्यक्रम नभएको हुनाले मैले कार्य समितिको साथीहरूलाई विनम्रता साथ अनुरोध गर्छु, 100 जना 50 जना जतिजना हुनुहुन्छ त्यतिहरूको डडेलो नियन्त्रणमा जाने मान्छेको जीवन बिमा गरिदिनुहोस्। कम्प्यानी भरे भवितव्य होला, अङ्गभङ्ग होला, मान्छे मृत्युवरण गर्ला, त्यो अवस्थामा सामुदायिक वनले एउटा बिमा गरिदियो भने कम्प्यानी त्यो ग्यारेन्टी भएको हुनाले सजिलो हुन्छ।
जो पनि सामुदायिक वनमा जाने भनेको गरिब विपन्न कमजोर मान्छे हो, आर्थिक हैसियतले पछाडि परिएको वर्ग जाने हो। सम्पन्न मान्छे कहिले पनि आगो निभाउन जाँदैन। त्यो हिसाबले त्यस्तो वर्गको लागि ग्यारेन्टी गर्ने कार्यक्रम अहिलेको यो नीति तथा कार्यक्रममा राख्नुहोस्, जसले गर्दाखेरि डडेलो निभाउन जाने मान्छेहरूले एक खालको प्रोत्साहन होस् र गएको थिएँ उपचार गरिदियो सामुदायिक वनले भनिदियोस्, गयो मेरो आफ्नो मान्छे बित्यो तर पनि राहत स्वरूप क्षतिपूर्ति स्वरूप यति रुपियाँ पाएँ भन्ने खालको उसको जीविकोपार्जनको लागि मद्दत पुगिदियोस्। यो खालको कार्यक्रमतिर लाग्नुपर्छ भन्ने खालको आशा यहाँको अगाडि व्यक्त गर्दै यहाँको यो कार्यक्रमले आगामी दिनमा साँच्चै भेडाबारी सामुदायिक वन आज 14औं वर्षमा आएको छ, भोलि 20औं वर्षमा आउँदाखेरि 21औं वर्षमा आउँदाखेरि एउटा फरक पहिचान फरक अवस्थाले आफूलाई परिचय गराउनेछ। सधैँभरि यथास्थितिभन्दा बाहिर निस्किनेछ। सधैँ काठ काट्ने, दाउरा बेच्ने, काठै बेच्ने भन्दा पनि अब आफूलाई अलिकति परिष्कृत गर्दै नयाँ सम्भावनाको खोजी गर्ने, नयाँ सपना देख्ने योजनातिर यहाँहरू लाग्नेछ भन्ने शुभेच्छा गर्दै यहाँको जुन एकमाना एकता छ त्यो एकता अनन्त दिनसम्म कायम रहोस्। यही सद्भावले भेडाबारी सामुदायिक वनले एउटा नमुना कायम गरोस् भन्ने शुभेच्छा सहित मेरा भनाइबाट बिदा लिन्छु। नमस्ते। डिभिजन वन कार्यालय प्रमुख डिभिजन वन अधिकृत मोहन राज काफ्लेले सामुदायिक वनहरूले सञ्चालन गरेका कार्यक्रमहरूको पारदर्शी किसिमले स्पष्ट अभिलेख राख्न नसकेका कारण सामुदायिक वनले सञ्चालन गरेका कार्यक्रमको प्रतिफल राम्रो हुन नसकेको बताउनुभयो। त्यही भएर धेरै विषयवस्तुहरू राखिराख्नुपर्ने जरुरत मैले देखेको छैन र यहाँ हाम्रो उपभोक्ता प्रतिनिधि महानुभावहरूको उपस्थिति पनि ज्यादै पातलो भइसकेको छ र विशेष गरेर आज यहाँहरूको यो जुन वार्षिक प्रगति प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन लगायतका विभिन्न विषयगत प्रतिवेदनहरू यहाँहरूले प्रस्तुत गर्नुभयो। त्यसमा अब योभन्दा पछाडिको बन्द सत्रमा छलफल हुने नै छ। यहाँहरूले यो चालु आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम प्रस्तावित कार्यक्रम पनि यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसमा पनि हाम्रो जुन वन ऐन 2076 मा उल्लेख भएका प्रावधानहरू छन्, हाम्रो सामुदायिक वन विकास कार्यक्रमको मार्गदर्शनमा व्यवस्था भएका प्रावधानहरू छन्। ती प्रावधानहरू समेतलाई ख्याल गरेर त्यसलाई अन्तिम रूप पनि दिनु नै हुनेछ भन्ने चाहिँ नि मैले आशा गरेको छु। र अब सामुदायिक वन उपभोक्ता समूहमा यसभन्दा अगाडि विभिन्न सवालहरूमा उपभोक्ता साथीहरूले केही कुराहरू राख्नु भएको छ। विशेष गरेर सामुदायिक वन कार्यक्रमको सुरुवातदेखि अहिलेसम्म विगतदेखि वर्तमानसम्म आइपुग्दाखेरि सामुदायिक वनको माध्यमबाट नेपालमा थुप्रै परिवर्तनहरू भएका छन्। यहाँहरूले हेर्नुभयो भने सामाजिक क्षेत्रमा परिवर्तनहरू भएका छन्, आर्थिक क्षेत्रमा परिवर्तनहरू भएका छन्, त्यसै गरेर वन तथा वातावरणको क्षेत्रमा उल्लेख्य सुधार भएको छ। यसका प्रत्यक्ष र अप्रत्यक्ष लाभहरू स्थानीय समुदायदेखि लिएर गएर राष्ट्रलेसम्म त्यो लाभ उठाएको अवस्था सामुदायिक वनको क्षेत्रबाट चाहिँ नि एउटा छुट्टै अलग्गै पृथक किसिमको चाहिँ नि पहिचान बनाउन सकेको जुन अवस्था छ यो तपाईँ हामी सबैलाई सर्वविदितै कुरा हो। र सामुदायिक वनको करिब 3 दशकको यात्रा हामीले पार गरिसकेका छौँ र भेडाबारी सामुदायिक वन पनि फर्मल्ली ह्यान्डओभर भएर आजसम्म 14औं वार्षिक साधारण सभासम्म आइपुग्दाखेरि यो सामुदायिक वनले पनि आफ्नो वन क्षेत्रमा र आफ्नो उपभोक्ता क्षेत्रमा उल्लेख्य सुधारहरू चाहिँ नि उल्लेख्य परिवर्तनहरू गरेको चाहिँ नि आभास यसभन्दा अगाडि जो उपभोक्ता साथीहरूले राख्नु भएको छ त्योबाट पनि हामीले चाहिँ नि बुझ्न सक्छौँ। तर अहिले पछिल्लो समयमा सामुदायिक वन क्षेत्रमा केही सवालहरू चाहिँ नि उठ्ने गरेका छन्। सामुदायिक वन के को लागि? सामुदायिक वन हामीले भन्ने गरेका थियौँ सामुदायिक वन जनताको लागि, उपभोक्ताको लागि, वन क्षेत्र नजिक बस्ने जो स्थानीय जनताहरू हुनुहुन्छ जसको त्यो वनको संरक्षण व्यवस्थापनमा प्रत्यक्ष योगदान रहन्छ र जो चाहिँ त्यो वनमा आश्रित हुनुहुन्छ उहाँहरूको लागि सामुदायिक वन हो। हामीले सामुदायिक वन कार्यक्रमलाई त्यसरी बुझ्ने गरेका थियौँ र सामुदायिक वनको अवधारणा सुरु हुँदा पनि कानुनमा पनि त्यही प्रकारको प्रावधान चाहिँ राखिएको थियो। वनको संरक्षण गर्ने, उचित व्यवस्थापन गर्ने र त्यहाँबाट आएको जुन लाभ छ उपभोक्ताहरूको वन पैदावारको आवश्यक आधारभूत आवश्यकताहरू चाहिँ पुरा गर्नको लागि चाहिँ नि वन पैदावारहरूको सदुपयोग गर्ने भन्ने प्रमुख 3वटा उद्देश्यका साथ चाहिँ यो सामुदायिक वन विकास कार्यक्रम सुरु भएको थियो
र अहिले हामीले 3 दशकको संरक्षणको यात्रा पुरा गरिसक्दाखेरि मैले अघि नै बताइसकेँ वन क्षेत्रमा उल्लेख्य परिवर्तन भएको छ र संरक्षण केको लागि भन्ने सवाल पनि अहिले चाहिँ नि उठ्ने गरेको छ र यहाँहरूले विगतदेखि अहिलेसम्म हेर्नुभयो भने वन क्षेत्रमा विभिन्न नीतिगत परिवर्तनहरू कानुनी परिवर्तनहरू हुँदै आएका छन्। त्यो परिवर्तनहरू केका आधारमा हुने गरेका छन् भने हाम्रो वन क्षेत्रको अवस्थामा आएको परिवर्तन, विश्व परिवेश जुन विश्व परिवेशमा आएको जुन परिवर्तन छ त्यसको परिवर्तन, उपभोक्ताहरूको जुन वन पदार्थको आवश्यकता छ त्यसको प्रकृतिमा आएको परिवर्तन र जुन अहिले पछिल्ला वातावरणीय सवालहरू आएका छन्, जैविक विविधताका सवालहरू आएका छन् र वनलाई समृद्धिसँग जोड्ने भन्ने जुन किसिमको चाहिँ सवालहरू आएका छन् पछिल्लो समयमा, यी सवालहरूलाई मध्यनजर गर्दै सरकारले समय समयमा वन क्षेत्रमा नीतिगत तथा कानुनी परिवर्तनहरू गर्दै ल्याएको छ र नेपालको करिब 45% भूभाग राष्ट्रिय वनले ढाकेको छ भनेर हाम्रो पछिल्लो तथ्याङ्कले पनि देखाएको अवस्था छ। त्यो तथ्याङ्क हामीसँग छ र यति धेरै करिब देशको आधा भूभाग ओगटेको वन क्षेत्र प्राकृतिक स्रोत जुन चाहिँ नवीकरणीय स्रोत पनि हो, त्यसलाई राखिराख्दाखेरि, संरक्षण मात्रै गरिराख्दाखेरि राष्ट्रलाई होला वातावरणीय लाभ हुन सक्ला, जैविक विविधताको क्षेत्रमा केही अप्रत्यक्ष लाभहरू हुन सक्लान्, तर त्योबाट राज्यलाई चाहिँ प्रत्यक्ष आर्थिक लाभ के हुने हो त्यो विषयमा पनि अब पछिल्लो समयमा हामीले सोच्नुपर्ने चाहिँ नि समय आएको छ। यसै कुरालाई मध्यनजर गर्दै पछिल्लो समयमा हामी अब संरक्षणमुखी व्यवस्थापनबाट अलिकति उत्पादनमुखी व्यवस्थापनमा जानुपर्छ। त्यो पनि हामीले वनहरूलाई वर्गीकरण गरेर, वनको अवस्थालाई विचार गरेर, जहाँ जहाँ सम्भावना छ त्यो वनलाई वर्गीकरणको आधारमा जोनिङ गरेर चाहिँ त्यहाँ उत्पादन लिने हिसाबले र त्योबाट राज्यलाई पनि केही आर्थिक लाभ प्राप्त हुने हिसाबले चाहिँ हाम्रा कार्यक्रमहरू जानुपर्छन् भनेर त्यही प्रकारका नीतिगत र कानुनी व्यवस्थाहरू चाहिँ पछिल्लो समयमा भएको तपाईँ हामी सबैलाई चाहिँ नि सर्वविदितै छ। र जुन यो वैज्ञानिक वन व्यवस्थापनको विषय चाहिँ अहिले सवालको रूपमा चाहिँ उठेको छ, यो विषय भनेको पनि यिनै कानुनी परिवर्तन र मैले यो जुन ब्याकग्राउन्ड बताएँ यो कानुनी परिवर्तन केका लागि र केको आधारमा भइराखेका छन्, यसै कुरालाई मध्यनजर गरेर यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम आएको भन्ने मलाई लाग्दछ। र वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम अहिले हामीले हेऱ्यौँ भने नेपालको करिब 750 वटा सामुदायिक वन, जहाँ कि नेपालमा 22,500 सामुदायिक वन उपभोक्ता समूहहरू अहिले गठन भइसकेका छन्। त्यति वनहरू समुदायलाई ह्यान्डओभर भइसकेका छन् र ती मध्येका 750 सामुदायिक वनमा यो कार्यक्रम सुरुवात भएको छ। त्यसै गरेर केही चक्ला वन, 6-7 वटा चक्ला वनमा चाहिँ यो कार्यक्रम सुरु भएको छ र केही साझेदारी वनहरू 30-31 वटा साझेदारी वनहरूमा नेपालमा यो कार्यक्रमको प्रारम्भ भएको छ र यो कार्यक्रम यही 70 को दशकबाट मात्रै यो कार्यक्रम चाहिँ नै कार्यान्वयनमा आएको अवस्था छ। र यो वैज्ञानिक वन व्यवस्थापनको विषय सुरुदेखि नै अलिकति विवादको रूपमा पनि आएको छ र यो सरकारवालाहरू बीचमा साझा बुझाइ हुन नसक्दाखेरि यो विवादको विषय बनेको हो भन्ने चाहिँ हामीले त्यसरी चाहिँ यसलाई चाहिँ विश्लेषण गरेका छौँ। र मलाई यहाँ के कुरो चाहिँ अलिकति राख्न उपयुक्त लाग्यो भने प्राविधिक हिसाबले चाहिँ यो कार्यक्रम ठिक हो कि होइन। दिगो वन व्यवस्थापन हाम्रो पूर्वोक्त साथीले पनि हाम्रो प्रदेशको चाहिँ उपाध्यक्षज्यूले पनि राखेर जानुभयो। हामी दिगो वन व्यवस्थापनमा हाम्रो कार्यक्रम केन्द्रित हुनुपर्छ, त्यही उपभोक्ताको हितको लागि चाहिँ त्यही उपयुक्त छ भन्ने हिसाबले उहाँले आफ्नो तर्क राखेर जानुभएको छ। र यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चाहिँ टेक्निकल्ली यो कार्यक्रम ठिक छ कि छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। र मैले यहाँहरूलाई अघि पनि निवेदन गरेँ, नेपालको 45% जुन वन क्षेत्र छ त्यो मध्ये केही क्षेत्र अहिले राष्ट्रिय निकुञ्ज आरक्ष संरक्षण क्षेत्रको रूपमा चाहिँ त्यसको संरक्षण व्यवस्थापन हुँदै आएको छ र त्योभन्दा जुन बाहिरको क्षेत्र छ त्यसमा पनि केही बढी उत्पादन लिन सकिने अवस्थाको उत्पादनशील वन क्षेत्र छ भने केही चाहिँ भिर पाखा पहाडी क्षेत्रमा रहेको कम उत्पादनशील वन क्षेत्र पनि रहेको छ। र अब हामीले जहाँबाट उत्पादन लिने सम्भावना हुन्छ त्यहाँ उत्पादनशील व्यवस्थापनमा जानुपर्छ भन्ने मान्यताका साथ उत्पादनशील व्यवस्थामा चाहिँ यो प्रवेश गरिएको, सुरुवात गरिएको।
र हाम्रा व्यवस्थापनका विगतदेखि अहिलेसम्मका जति पनि हामीले चाहिँ नि योजनाहरू क्रियाकलापहरू हेऱ्यौँ, यी सबै दिगो विकास उन्मुख व्यवस्थापन योजनाहरू हुन् भन्ने मलाई लाग्छ। किनभने दिगो व्यवस्थापन भनेको के हो भन्ने कुरा हामीले यहाँ अलिकति चाहिँ नि जोड्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। दिगो वन व्यवस्थापन भनेको अहिलेको जुन वनको अवस्था छ त्यो अवस्थामा ह्रास नआउने गरेर, त्यसमा चाहिँ नि डिग्रेडेसन नहुने गरेर, कमी नहुने गरेर हाम्रो भावी पुस्ताको लागि चाहिँ नि हामीले वन हस्तान्तरण गर्दै जाने जुन क्रियाकलापहरू पर्छ त्योभित्र, ती क्रियाकलापहरू समग्रमा चाहिँ नि दिगो वन व्यवस्थापन हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले जुन दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापनलाई पृथक रूपमा व्याख्या गरिराखेका छौँ, मलाई त्यस्तो लाग्दैन। किनभने हामीले अहिले दिगो वन व्यवस्थापन भनेका कार्ययोजनाहरू पनि ती पनि वैज्ञानिक योजनाहरू हुन्। त्यसमा पनि वन स्रोतको आकलन गरेर हामीले सबै हिसाब किताब गरेर निश्चित चाहिँ नि सूत्रको आधारमा, वन विज्ञानका सिद्धान्तहरूको आधारमा हामीले ती योजनाहरू बनाएका छौँ र कार्यान्वयनमा ल्याएका छौँ। हाम्रा त्यस्ता योजनाहरू सीमित उपभोग गर्ने उद्देश्यका साथ बनाइएका थिए भने अहिले वैज्ञानिक वन व्यवस्थापन योजना भनेर जुन हामीले सुरुवात गरेका छौँ त्यो अलिकति उत्पादनमूलक वनमा, जहाँबाट बढी उत्पादन लिन सकिन्छ, जहाँ चाहिँ नि रुख बिरुवाहरू चाहिँ अलिकति धेरै उमेरका रुख बिरुवाहरूको बाहुल्यता बढी छ, त्यस्ता वनहरूमा चाहिँ नि लागू गर्ने र त्यो पनि वैज्ञानिक वन व्यवस्थापन योजना पनि वन विज्ञानको सिद्धान्तका आधारमा सर्टेन सम्वर्धन पद्धतिहरू र अन्तर्राष्ट्रिय जुन मूल्य मान्यताहरू छन् वन विज्ञानको यो सिद्धान्त अवलम्बन गर्ने त्यसैलाई अंगीकार गरेर बनाइएको हो। त्यसैले अब यो नयाँ कार्यक्रम भएको हुँदा विभिन्न सवालहरू उठ्नु चाहिँ स्वाभाविक हो। र यो अहिले मलाई लाग्छ अहिले हतारै गरिहाल्नुपर्ने बेला चाहिँ नि भएको छैन। हामीले यो कार्यक्रम चाहिँ नि वास्तवमा सही दिशामा अगाडि बढिएको छैन। अब यो विनाशतिर अगाडि बढिएको छैन भनेर यो चाहिँ नि हामीले 5-6 वर्षको अवधिमै र टेक्निकल्ली प्राविधिक रूपमा भन्नुपर्दाखेरि यो उपयुक्त योजना हो भन्ने मलाई लाग्छ। तर अब यो सवाल चाहिँ नि खालि त्यो पद्धति ठिक हो कि होइन भन्नेसँग मात्रै जोडिएको छैन भन्ने मलाई लाग्छ। किनभने सवालहरू जसरी उठेका छन् त्यहाँ सुशासनका विषयहरू आएर जोडिएका छन्, त्यहाँ चाहिँ लाभको बाँडफाँडका विषयहरू आएर जोडिएका छन्, संस्थागत जुन पाटोका कुराहरू छन् ती विषयहरू आएर चाहिँ नि जोडिएका छन् र विभिन्न सरोकारवालाहरूको बुझाइ अलग अलग बुझाइका विषयहरू त्यहाँ आएर जोडिएका छन् र यो पछिल्लो समयमा चाहिँ एउटा पेचिलो सवाल बनेर आएको छ। र अब यो कार्यक्रम यही रूपमा अगाडि बढ्ला, यही पहिलाकै पद्धतिमा अगाडि बढ्ला, अथवा यो कार्यक्रम केही चाहिँ नि सुधारिएर परिमार्जन भएर अगाडि बढ्ला, अथवा यो खारेजै होला भन्ने विषय चाहिँ अहिले पनि हामीले भन्न सक्ने विषय छैन। मलाई लाग्छ यसले नेपाल सरकारले चाहिँ नि यो सम्बन्धमा एउटा छिट्टै निर्णय लिनेछ र त्यो निर्णय वास्तवमा वनको सही दिगो व्यवस्थापन र उपयोगकै लागि हुनेछ र उपभोक्ताको हितकै लागि चाहिँ सरकारले निर्णय गर्नेछ र त्यो गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता पनि हो, डिभिजन वन कार्यालयको धारणा पनि हो, मेरो व्यक्तिगत धारणा पनि त्यही नै हो। र यो बिचमा चाहिँ नि अलिकति हामीले जोडेर हेर्नुपर्ने विषय भनेको के हो भने हामीले यो 30 वर्ष करिब सामुदायिक वन विकास कार्यक्रमको हामीले प्र्याक्टिस गरिरहँदाखेरि हामीले देखिन सक्ने उपलब्धिहरू चाहिँ के हासिल गर्यौँ त? हामीले उपभोक्ताको चेतनाको स्तरमा कति सुधार गर्न सक्यौँ, गरिब विपन्नहरूको जीविकोपार्जनको जुन पक्ष छ उहाँहरूको स्तरमा कति उन्नति गर्न सक्यौँ, हामीले यहाँ सामाजिक परिवर्तन कति गर्न सक्यौँ, वन क्षेत्रको परिवर्तन कति गर्न सक्यौँ, हामीले उत्पादन कति बढाउन सक्यौँ र त्यो उत्पादनको सही सदुपयोग चाहिँ कति गर्न सक्यौँ भन्ने कुरो चाहिँ नि हाम्रो देखिने किसिमका उपलब्धिहरू हामीले देखाउन सक्यौँ कि सकेनौँ भन्ने प्रमुख विषय हो। र म सामुदायिक वन उपभोक्ता समूह यही विशेष गरेर भेडाबारीलाई पनि आग्रह गर्न चाहन्छु, हामीले जे जति विगतदेखि अहिलेसम्म जे जति सामुदायिक वनका क्रियाकलापहरू गरेका छौँ, कार्यक्रमहरू सञ्चालन गरेका छौँ, ती कार्यक्रमहरूलाई पारदर्शी रूपमा स्पष्ट अभिलेख तथ्याङ्क सहित चाहिँ नै यहाँहरूले त्यो अभिलेख खडा गरेर राख्नुपर्ने हुन्छ। त्यसको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। किनभने हामीले थुप्रै काम गरेका छौँ तर हामीले गरेका कामहरू चाहिँ छरिएका छन्। जस्तै अहिले हामीले केही चाहिँ नि विपन्नमुखी कार्यक्रमहरू जीविकोपार्जनका लागि चाहिँ केही सहयोग गरेका छौँ, सानो सानो रकम सहयोग गरेका छौँ, तर
तर हामीले देखिने रूपमा तपाईँको अब बाहिरबाट जुनसुकै पर्यवेक्षकहरू आउँदा पनि चाहिँ यो भेडाबारी सामुदायिक वनले गरेको जीविकोपार्जनको प्याकेज यो कार्यक्रम हो, यो उद्यम हो भनेर देखाउन सक्ने किसिमको कार्यक्रम चाहिँ हामीले गर्न सकेका छैनौँ कि त्यतातिर पनि सोच्न म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, हामीले सामुदायिक वनका कार्यक्रमहरू बनाउँदाखेरि अहिले पछिल्लो समयमा पछिल्लो वन ऐन 2076 मा भएको व्यवस्था अनुकूल यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू र विशेष गरी स्थानीय सरकारसँग पनि यहाँहरूले परामर्श गरेर बनाउनु पर्ने हुन्छ। यहाँहरूले गरेका क्रियाकलापहरू जे जति छन् ती क्रियाकलापहरूको चाहिँ प्रतिवेदन स्थानीय सरकारलाई पनि गर्नुपर्ने हुन्छ। यहाँहरूले योजना बनाउँदाखेरि विशेष गरेर वन ऐनमा भएको जुन नयाँ प्रावधान छ त्यो अनुकूल हुने गरी कम्तीमा पनि हाम्रो वनको संरक्षण र वनको विकास व्यवस्थापनको लागि कम्तीमा 25% रकम एलोकेट गरेर छुट्याइसकेपछि बाँकी रहेको रकमलाई कम्तीमा तपाईँले आधा 50-50 50% गरेर 50% रकम चाहिँ गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू विशेष गरेर त्यसमा पनि गरिबी निवारण, महिला सशक्तिकरण र उद्यम विकासको क्षेत्रमा चाहिँ देखिने प्रकारका कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ। र त्यस्ता कार्यक्रमहरू बनाउँदाखेरि यहाँहरूले स्थानीय सरकारसँग परामर्श गरेर छलफल गरेर मात्रै बनाउनु पर्ने हुन्छ। र बाँकी रहेको जुन तपाईँको 50% रकम छ त्यसको संस्थागत क्षमताको पाटोलाई चाहिँ सबल बनाउने प्रकारका कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसै गरेर बचेको पैसा मात्रै यहाँहरूले चाहिँ सामाजिक विकासका काममा खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो प्राथमिकता त्यो क्रममा चाहिँ जानुपर्ने हुन्छ र यहाँहरूका आगामी कार्यक्रमहरू तय गर्दाखेरि यहाँहरूले त्यो प्रावधानलाई चाहिँ ख्याल गरेर कार्यक्रमहरू बनाउनको लागि पनि म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। अब यो वैज्ञानिक वन र दिगो वन व्यवस्थापनमा हामी योभन्दा धेरै विषयमा यहाँ छलफल नगरौँ भन्ने लाग्छ, किनभने यो अहिले पछिल्लो बहसको विषय पनि हो र यसमा हामीले दिनैभरि छलफल पनि गर्न सक्छौँ र यो विषयमा उपयुक्त समयमा हामी फेरि पनि छलफल गरौँला। जिल्लाका समग्र सामुदायिक वन र सरकारवालाहरू निकायलाई राखेर हामी यो विषयमा थप अन्तर्क्रिया गर्ने सोचमा पनि छौँ। त्यो विषयमा पछि हामी अझ बृहत रूपमा चाहिँ छलफल गरौँला भनेर पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र अब जुन यो काठ दाउरा बिक्री वितरणको विषय छ, अब यो काठ दाउरा चाहिँ घाटगद्दीमा यसको हैसियत बिग्रिँदै गइरहेको छ। हाम्रो नवलपरासी जिल्लामै, पूर्वी नवलपरासी जिल्लामा पनि अहिले करिब 3 लाख क्युफिट काठ र करिब 300 चट्टा जति दाउरा चाहिँ हामीसँग अझै पनि घाटगद्दीमा स्टक छ। विभिन्न सामुदायिक वन समूहमा, साझेदारी वन समूहहरूमा र हाम्रो चाहिँ चक्ला वनमा गर्दा त्यति काठ दाउरा हामीसँग सालको काठ दाउरा स्टक छ र त्यो चाहिँ छिटोभन्दा छिटो उपभोक्ता समूहमा र बढी भएको चाहिँ बाहिर बजारमा पनि बिक्री वितरण गर्नुपर्छ र त्यसबाट सही लाभ लिन सक्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र अब यो काठ दाउरा बिक्री वितरण रोकिएको प्रसङ्ग पनि मलाई लाग्छ यही वैज्ञानिक वन व्यवस्थापनको सवाल। अब यो कहाँबाट चाहिँ प्रारम्भ भयो, यो काठ दाउरा रोकिनु पर्नुको प्रमुख कारण के हो भनेर पनि हामीले खोतल्दै गयौँ भने यो पनि वैज्ञानिक वन व्यवस्थापनको सवालसँग गएर जोडिन्छ। मैले अघि बताइसकेँ करिब 750 सामुदायिक वनमा हामीले कार्यक्रम सुरु गर्दा सबै सामुदायिक वनले चाहिँ योजना अनुकूल उत्तिकै राम्रो ढङ्गले चाहिँ कार्यक्रम अगाडि बढाएको छ भनेर हामी पनि भन्दैनौँ। केही सामुदायिक वनमा कमी कमजोरी हुनसक्छ र सामुदायिक वन उपभोक्ता समूहमा भएका कमी कमजोरीहरूलाई हामीले सुधार गर्दै जाने, किनभने हामीले विगतदेखि अहिलेसम्म सामुदायिक वनका स्थापना कालदेखि अहिलेसम्म हेऱ्यौँ भने हामीले त्यस्ता पक्षहरूमा धेरै सुधारका प्रयासहरू गरेका छौँ र धेरै पक्षमा सुधार पनि भएको छ। मैले अघि नै बताइसकेँ, अहिले तपाईँहरूले स्थानीय सरकारको प्रतिनिधित्वदेखि लिएर गएर केन्द्र सरकारसम्मको प्रतिनिधित्व हेर्नुभयो भने त्यहाँ सामुदायिक वनले विकास गरेको नेतृत्व वर्गको प्रतिनिधित्व चाहिँ हामीले देख्न सक्छौँ। त्यो प्रकारले चाहिँ सामुदायिक वनले नेतृत्व विकास लगायतका सामाजिक विकासका धेरै क्षेत्रमा चाहिँ धेरै परिवर्तनहरू गरेको छ। अब यो वैज्ञानिक वन व्यवस्थापनको अवलम्बन गर्ने क्रममा पनि उहाँहरूले यो नयाँ कार्यक्रम डिभिजन वन कार्यालयको प्राविधिक सहयोगमा, सहजीकरणमा योजना बनाउनेदेखि लिएर कार्यान्वयन गराउनेसम्मका क्रियाकलापहरू चाहिँ सामुदायिक वन समूहले सञ्चालन गर्दै आउनु भएको छ। यसरी गर्ने क्रममा चाहिँ यो सिक्दै जाने प्रक्रिया पनि हो समूहको लागि। त्यसैले गर्दै जाँदा सिक्दै जाँदा काहीँ कमी कमजोरी भएका हुन सक्छन्। ती कमी कमजोरीहरूलाई चाहिँ कसरी अगाडि सुधार गरेर अगाडि बढाउनु पर्ने हो, हामी त्यो दिशामा जानुपर्छ भन्ने मलाई लाग्छ। तर यहाँ भयो के भने केही सामुदायिक वनमा अनियमितता भएको गुनासोको आधारमा सम्पूर्ण नेपालभरिका
वैज्ञानिक व्यवस्थापन पद्धति अवलम्बन गर्ने र नगर्ने समेत सामुदायिक वनहरू लगायत अन्य सबै प्रकारका राष्ट्रिय वनमा काठ दाउरा कटान सङ्कलन बिक्री वितरण लगायतको सारा प्रक्रियालाई चाहिँ नि त्यसलाई रोकेर जुन एउटा सरकारले चाहिँ छानबिन गर्नुपर्छ भनेर छानबिन समितिहरू गठन गरेर अगाडि बढायो। अब यो विषय भनेको चाहिँ नि जुन वैज्ञानिक वन व्यवस्थापनलाई चाहिँ नि हामीले अलिकति यो गलत ढङ्गले अगाडि बढिरहेको कार्यक्रम भनेर जुन चाहिँ नि अलिक त्यो किसिमले अगाडि मिडिया लगायतमा चाहिँ नि ल्यायौँ, त्यो किसिमको सन्देश चाहिँ नि गयो आम उपभोक्ताहरूमा, धेरै जनतामा जनमानसमा त्यो गयो। त्यसको कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट स्वरूप चाहिँ नि हामीले अहिले यो काठ दाउरा बिक्री वितरणको जुन समस्या आइपरेको छ त्यो समस्या भोग्नु परेको अवस्था हो। त्यसैले हामीले त्यसलाई जोडेर हेर्नुपर्छ र यसको समाधान पनि अहिले सरकारले विशेष गरेर वन मन्त्रालयले चाहिँ नि यसको संयुक्त एकैचोटि चाहिँ नि समाधान खोजिरहेको अवस्था छ। वन मन्त्रालयले एउटा प्रस्ताव पठाएर त्यो प्रस्ताव चाहिँ नि पुनः यसलाई परिमार्जन गरेर पठाउनु पर्ने भन्ने किसिमले चाहिँ नि प्रधानमन्त्री कार्यालयबाट आइसकेपछि वन मन्त्रालयले पुनः अर्को एउटा प्रस्ताव बनाएर चाहिँ नि पठाइसकेको अवस्था छ। र यही बिचमा फेरि सरकारको परिवर्तन र विशेष गरेर वन मन्त्रालयको नेतृत्वमा भएको परिवर्तनको कारणले गर्दाखेरि यसले अझै केही समय चाहिँ नि लिन सक्ने देखिन्छ। र मलाई लाग्छ यी दुवै विषयहरू सँगसँगै कुनै न कुनै एउटा निर्णय भएर चाहिँ नि आउँछन् र हामीले त्यही ढङ्गले सरकारको चाहिँ निर्णयअनुसार हाम्रो कार्यक्रमहरू अगाडि बढाउँछौँ। किनभने अब यहाँहरूलाई लागेको होला कि अहिलेको यो काठ दाउरा बिक्री वितरण वनको व्यवस्थापन कटान सङ्कलनको विषयमा चाहिँ नि डिभिजन वन कार्यालयले निर्णय गरिदियो भने यो हुनसक्छ कि आवश्यक सहयोग गर्यो भने हुनसक्छ कि भन्ने चाहिँ यहाँहरूलाई लागेको हुनसक्छ। हामीले सरकारको निर्णयभन्दा बाहिर गएर गर्न सक्ने अवस्था अहिले छैन र हामी भनेको सरकारको नीति तथा कार्यक्रम र ऐन कानुनलाई यहाँ कार्यान्वयन गर्ने मूर्त रूपमा फिल्डमा कार्यान्वयन गर्ने निकाय भएको कारणले गर्दाखेरि सरकारको निर्णयभन्दा बाहिर गएर अहिले हामीले गर्न सक्ने अवस्था छैन। र अहिले हामीले केही सामुदायिक वनहरू जसले अनुरोध गर्नुभएको छ उहाँहरूलाई चाहिँ झाडी सफाइसम्मको काम गर्नलाई हामीले डिभिजन वन कार्यालयबाट स्वीकृति दिएका छौँ। र जुन रुखहरू कटान सङ्कलन गर्ने विषय छ त्यो विषय चाहिँ हामीले अझै पनि सरकारको निर्णय पर्खिनुपर्ने, केही समय पर्खिनुपर्ने चाहिँ नि अवस्था छ। त्यो भएर म आम उपभोक्ताहरूलाई चाहिँ नि केही समय अझै धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छु। सब डिभिजन वन कार्यालय गैंडाकोटका प्रमुख सहायक वन अधिकृत सुरेश सिंह गुरुङले सामुदायिक वनले धेरै कार्यक्रम भन्दा पनि प्रभावकारी तर थोरै कार्यक्रम सञ्चालन गरेर धेरै लाभ लिन सक्ने बताउनुभयो। गैंडाकोट 11 का वडा अध्यक्ष गोविन्द सुवेदीले सामुदायिक वनले सञ्चालन गर्ने कार्यक्रम प्रभावकारी बन्न नसकेको बताउँदै सानो लगानीबाट पनि धेरै उत्पादन गर्न सकिने र आय आर्जन गर्न सकिने कार्यक्रमलाई प्राथमिकतामा राखेर सञ्चालन गर्न आग्रह गर्नुभयो। जुन दीर्घकालीन अल्पकालीन योजनाहरू जुन थिए ती पहिला म पनि त्यस समितिमा आबद्ध भएको हुँदा विभिन्न पदमा रहेर आबद्ध रहँदा जुन भएका छन् ती कार्यहरू एवं रीतिले सुचारू हुँदै हाल आएर तपाईँको 74 सालपछि जनप्रतिनिधि आइसकेको अवस्थामा अहिले केही फरक तरिकाले जननिर्वाचितसित पनि हातेमालो गर्दै यस संस्थाले कार्य गरेको महसुस भइरहेको छ। किनभने त्यो महसुस हामीले नै जनप्रतिनिधि भइसकेपछि नगरबाटै, किनभने बजेट दुईतिर जाने, दोहोरो हुने, एउटै बिल दुईतिर जाने, फोटोकपी गरेर हुने हुँदा एकबद्धताका साथ विकासमा जुटौँ है भन्ने योजना यो संस्थाले अगालेको छ। र यसैमा अघि नै राम्रो पूर्ववक्ता साथीले जोडिसक्नुभयो। अहिले विश्व महामारी कोभिड आयो, राहत दिने भनेर जुन थियो त्यसमा 2 लाख वडा अध्यक्षलाई अनुदान भन्दा अलिकति त्यहाँनिर वडा अध्यक्षलाई होइन, यहीको उपभोक्ताहरूलाई उहाँहरूसँगै बसेर एउटै बेन्चमा बसेर बाँडिएको हो। यो सबैले प्रतिवेदन बुझिदिनु होला, किनभने साथीहरूले सोध्नु भएन यहाँ के गर्नुभयो, लेख्नलाई गल्ती भयो, त्यहाँ सर्लकै छ, यो कुरो बुझिदिनु होला भन्दै। र अर्को कुरा मैले के भन्न चाहन्छु भनेदेखि अब योभन्दा अगाडि जुन
जुन अवस्था थियो, म सामुदायिक वनको अध्यक्ष आउनुभन्दा अगाडि जुन अवस्था थियो त्यही अवस्थामा अब सामुदायिक वन फेरि गुज्रेको छ। किनभने कटान छैन, मुछान छैन, झाडी सफाइ छैन, राज्यले बन्देज गरेको अवस्था, चोरी र तस्करी बढ्ने अवस्था, अब फेरि बढ्ने अवस्थामा त्यो राज्यले र कर्मचारी सबैले अँगालेको जस्तो लाग्छ। किनभने म सामुदायिक वनप्रति बढी नै अहिले वडा अध्यक्ष भए पनि यो सामुदायिक वन भनेको विकास मात्रै होइन, विकास गर्ने मात्रै होइन, हाम्रो बच्नलाई पनि यही सामुदायिक वन, यिनै बोट बिरुवाहरू चाहिन्छ, यिनैलाई जोगाउनुपर्छ भनेर 52 सालदेखि निरन्तर हिँडिरहेर 64 सालबाट यस संस्थाको समितिमा रहेर काम गर्दै आएको हुँदा जनप्रतिनिधि भन्दा पनि सामुदायिक वनको प्रतिनिधि भन्न अझ, किनभने यसमा धेरै कुराहरू पाइन्छ सामुदायिक वनबाट। वडा अध्यक्ष भन्यो, जनप्रतिनिधि भन्यो, धेरै कुराहरूको पुरा गर्न पर्ने हुन्छ। यसबाट सीमित मात्रामा सीमित व्यक्तिहरू जुन यस संस्थामा छन्, संस्थामा आबद्ध शेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई मात्र लिएर हिँड्न पर्ने, कुनै कुराको राजनीतिक गन्ध हुँदैन। यहाँ भइहाले पनि त्यो तपाईको अधिवेशनमा मात्रै हो, त्यसपछि काम गर्ने बेलामा हुँदैन। तर जनप्रतिनिधि भइसके गन्धहरू धेरै आइरहनुपर्छ। त्यसकारणले मलाई यो सामुदायिक वनप्रति अति नै माया छ। त्यसकारण जुन 67 सालमा म अध्यक्ष भएँ, त्योभन्दा अगाडिको जस्तो अवस्था अब आउने मैले देखिरहेको छु। किनभने हाम्रो देशमा काठ कुहिएर गइरहेको छ। अहिले पनि ठाडा रुखहरू 200 वर्ष पुराना भित्र धोद्रा अहिले यहीँ पनि अवशेषहरू देख्न सक्नुहुन्छ। तिनबाट कुनै पनि न हामीलाई अक्सिजन दिन सक्छन्, न तिनको पुनः विकास हुन्छ ती रुखहरूको। त्यस्ता रुखहरू काट्नुपर्छ र त्यसलाई नै विकास गरेर हाम्रो स्थानीय लेभलमा विकास पनि गर्नुपर्छ र हाम्रा आवश्यकतालाई परिपूर्ति गर्नुपर्छ भनेर जुन राज्यले लिएको नीति थियो, त्यो नीतिमाथि अहिले 2 वर्ष भयो कुठाराघात भइरहेको छ। यो राज्यले हो, कसले हो, अथवा कर्मचारीले हो, केले हो, यसको कुरा। किनभने अहिले हाम्रो डिभिजन वन प्रमुख पनि यही चौतारा मुनि बसेर हाम्रो कार्ययोजना बनाउने कुरामा सहयोग गर्नुहुने उहाँ नै हुनुहुन्छ यस विषयमा। किनभने यसप्रति म छोडेको 3 वर्ष भइसक्यो। कहाँ के भइरहेको छ, के कारणले रोकियो, अब अतिक्रमण, चोरी तस्करी अवश्य बढ्छ। किनभने तपाईको यहाँ 1200 को काठ, क्युफिटको काठ घर बनाउने, सालको काठ अहिले 4200 मा सल्लाको काठ ल्याएर चौकोस बनाइरहेको मैले यही वडामा 11 नम्बर वडामा मैले देखिरहेको छु। र यही राज्यले कटान आदेश दियो, छपान दियो, कटान दियो, घाटगति आदेश बुझाइयो, त्यहाँ कुहिएर बसेको छ, जनताले पाउँदैन। यो रोक्नुको तात्पर्य के हो? कटान पनि राज्यले दिएको, छपान पनि राज्यले दिएको, घाटगति पनि राज्यले गरेर गइसकेको छ। तर अहिले 5200 को काठ, तपाईको सल्लाको काठ ल्याएर चौकोस बनाउन बाध्य भयो। अब नचोरेर के गर्ने उपायहरू छ? 67 भन्दा अगाडि जस्तो थियो 20-25 वटा रुख एकै ठाउँमा काटेर रातारात बोक्ने अवस्था भन्दा अर्को आउन सक्छ होला। यो सामुदायिक वनका पदाधिकारी र यहाँकाले केही गर्न सक्छन्। किनभने हाम्रो यहाँको काठ कति अपमूल्यन भयो, कति मूल्यमान भयो। जहाँ कि पाउँदैन, किन्दै पाउँदैन, कहीँ गए नि काट्नै पाउँदैन भने त्यहाँ त्यो लडेको रुख देख्छ। लडेको रुख देखिसकेपछि राति हेत्तेरीका जाम खाएका सुरुमा गएर काटेर कतिजनालाई पक्राउ गरियो, त्यो अवस्था पनि आउन सक्छ। त्यसकारणले अब जनप्रतिनिधि नै भन्दा आउँछ। यो के अरे तपाईको सामुदायिक वनका प्रतिनिधि, तपाईको ब्युरोक्रेसी कर्मचारी र हाम्रो देशमा कानुन बनाउने विज्ञहरूले पनि यो कुराहरू बुझ्न मलाई जरुरी जस्तो लाग्छ। जो कि वैज्ञानिक वन विरुद्ध औँला उठाइएको छ। जहाँ कटान गर्ने बेलामा व्यापक भ्रष्टाचार भएको छ, जहाँ वन फडानी भएको छ, जहाँ त्यस्तो व्यवहार भएको छ, त्यस्ता ठाउँलाई
त्यही अनुसार कारबाही गर्ने, जहाँ राम्रो तरिकाले वनको उत्पादनमा वृद्धि भएको छ र सहज रूपमा जनताले आफ्ना आवश्यकताहरू परिपूर्ति गरिरहेका छन्, त्यस्तो पनि छान्न आवश्यकता देख्छु। किनभने अहिलेका युवा जहाँ पनि हुनुहुन्छ, जस्तो अहिले हाम्रो डिभिजन प्रमुख नै युवा हुनुहुन्छ, हामी सरहको, उहाँले नै यस्ता कुराहरू बुझ्नुपर्छ र ठाउँ ठाउँमा राख्नुपर्छ। किनभने सडेर गएको नेपालको सालका काठहरूलाई उपयोग गर्न जरुरी छ। एउटा कदम अगाडि तपाईँले उठाइदिनु पर्यो, हामी त्यसमा हैसेमा हस्ते गर्ने, जहाँ बोल्नुपर्छ त्यस्ता ठाउँमा हामी पनि बोल्नुपर्छ र काम गर्ने बेलामा काम गर्दाखेरि कहीँ न कहीँ त्रुटि भयो त्यसलाई तुरुन्त सच्याउने पनि माध्यम त्यही तपाईँको उसमा कार्ययोजनामा राखिएकै छ, वैज्ञानिक वनमा छ। त्रुटि गरिँदैन होइन, पहिरो आउँछ, एउटा काट्दा अर्को लडाउँछ, त्रुटि हुन सक्छ, भए तापनि त्यसलाई सच्याउने त्यसैमा कार्ययोजनाभित्र छ। त्यो फलो नगरिकन अहिले उल्टा जहाँ पश्चिममा तपाईँको बिघौँ बिघा, 20औं बिघा, 50औं बिघा समिति र त्यहाँका तपाईँको वन माफियाहरू र भूमाफियाहरू सँगै मिलेर गरिएको परियोजन अहिले हाम्रो जहाँ कि 3 कट्ठा एक ठाउँमा, 7 कट्ठा एक ठाउँमा र 5 कट्ठा एक ठाउँमा जम्मा 3टा प्लट गरेर यो पहाडी भूभाग भएको वन र त्यहाँ वृक्षारोपण अहिले गएर हेर्नुहुन्छ भने कति हरियाली छ। पहिलाका बुढा रुखहरू बाङ्गो टेढो यस्तो टेढो मेढो थियो, जहाँ कि अहिले पनि हाम्रो पल्लो घाटगतीमा ती रुख मैले छोड्नुभन्दा पहिलाका अवशेषहरू पनि अहिले पनि छन्। त्यस्तो चिजलाई सदुपयोग नगरिकन यो वैज्ञानिक वन अभिशाप देशको लागि भन्नु, त्यो बोल्नु नै अभिशाप हो जस्तो लाग्छ। हामी युवा पुरानो मान्छेहरूले वन फाडे पाखो फाडे सिद्धिन्छ, बिरुवा रोप्यो भनेदेखि जहाँ पनि उत्पादन हुन्छ, उत्पादन गर्नु नै, नयाँ उत्पादन गर्नु नै एकदम महान हुन्छ जस्तो लाग्छ। त्यसकारण मैले डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयहरूको तपाईँहरूको भेला मिटिङहरूमा यस्ता कुराहरू उठाइदिनुपर्छ जस्तो लाग्छ। तपाईँहरूको विचार के छ यो पनि मलाई सुन्न मन लाग्यो। र अब अर्को कुरा, हाम्रो सामुदायिक वन एकदम पीडा के भयो भने एउटाले दोष गरिदियो, अर्कोलाई आएर अहिले अर्को सामुदायिक वनलाई आएर अहिले छाप लागिरहेको छ। जहाँ कि बाटो 18 नम्बरले प्रयोग गर्दै आइरहेको वनमा त्यो बाटो पर्ने, त्यहाँका रुखहरू अब महामारी कोभिडको बेलामा न त यहाँका सामुदायिक वनका प्रतिनिधिहरू त्यो ठाउँमा गए, न यहाँका घाँस दाउरा गर्न नै घरबाटै बाहिर निस्किन प्रतिबन्ध थियो। त्यो अवस्थामा कोही पनि नगएको अवस्थामा काटिएपछि मुद्दा चल्यो। मुद्दा चलिसकेपछि अब अहिले त्यसको न किनारा लाग्छ, न बाटो बनेको छ, न सामुदायिक वन ती तपाईँको मृत त्यो लास उठाउन पाएको छ। अब सामुदायिक वनको भाषाले लडेका रुख, ढलेका रुखहरू लास हुन्, लास गनाइरहेको छ। त्यो लासलाई उठाउन पनि एउटा पहल कदमी कुनै पनि भएको जस्तो मलाई लागेको छैन। कुनै पनि समाचार मिडियाबाट मैले सुन्न आएको छैन। र लास तपाईँको लहर आर्यघाटमा लहर अब दाह संस्कार गर्नलाई ठिक्क पारेको लासलाई पनि पोल्न राखिएको के अरे त्यसलाई पनि रोकिएको जस्तो लाग्छ। घाटगद्दी भइसकेको घाट जनताले पाएका छैनन्। घाटगद्दीमा यहाँ तपाईँको धमिराले खाएर बसेको छ, तर जनताले पाउन नसकेको एउटा त्यस्तो काठ ल्याएर बाध्य भएको छ। यो जनप्रतिनिधि सबैको शुभचिन्तक भएर हेर्दाखेरि यो अलिकति राज्यले लिएको कदम र कर्मचारीमा पनि के कतिको यसमा पुग्छ। यसमा सबैले यो घाटगद्दीमा भएको काठहरू वितरण गरिदियो भने पनि अलिकति राहतको महसुस र यो सिनो जङ्गलमा लडेको सिनो उठाउनेलाई पनि गरिदियो भने त्यो मुद्दा आफ्नो ठाउँमा जान्थ्यो र वैज्ञानिक वनको त राज्यले निर्णय नै गर्नुपर्ने होला। यो दुईटा कुरामा हाम्रो डिभिजन वन अधिकृतज्यूले र सामुदायिक वन महासङ्घ, प्रदेश महासङ्घ, यो सबैले यी कुराहरू सबै सामुदायिक वनमा यो रहेको छ। यसकारण यसलाई अगाडि बढाइदिनु भयो भने हाम्रा उपभोक्ता सबैले अलिकति केही राहतको महसुस हुने थियो जस्तो लाग्छ। र अर्को कुरा नि मलाई फेरि मोहन सरलाई सुन्न मन लाग्यो। अब यो वन दिगो भयो, वैज्ञानिक वन यो कार्ययोजना जुन 10 वर्षका योजना कार्ययोजना बन्यो, अब यो बिचमा रोकियो। हाम्रो 81 सालसम्मको जुन कार्ययोजना थियो
यो कार्ययोजना अब कहाँ पुग्छ, यसको खर्च कति भएको थियो अलिकति तपाईँलाई थाहा छ। त्यस बिचमै तपाईँ सरुवा हुनुभयो, त्यसपछि मलाई साथ थाहा छ। र यो काम गर्दा वैज्ञानिक वनको सबै पूर्वाधारहरू पुरा गर्दाखेरि कति समस्या थियो र कति खर्च भएको थियो, यी कुराहरू सबै छ। र अहिले यो कार्ययोजना भङ्ग हुने हो भने के हुन्छ। र अर्को कुरा के छ भने अब अघि नै मेयर साहबले भनिसक्नुभयो, यो सामुदायिक वनमा बस्ने पदाधिकारीले एउटा कुरो अब उत्पादनमा यो सेवामुखी अब तपाईँको अनुदान दिने भन्दा पनि उत्पादनमा कतिजनालाई यो सामुदायिक वनले अहिलेसम्म काम दियो त भन्ने कुरामा तपाईँको 20 जनालाई बाख्रा कुखुरा भनेको छ। त्यो बाख्रा कुखुरा पाल्ने मान्छेहरू कति, जीवनस्तर कति भयो त, त्यसको आँकडा यसमा खोइ त। 18 जना गाई पाल्ने मान्छेले 18 जनालाई बिउ पुँजी वितरण गरियो, जुन त्यति बेलैदेखि सुरु भएको थियो। त्यो पहिला सुरु गर्ने जुन तपाईँको 68 सालमा सुरु गरेको त्यो बिउ पुँजी पहिलो लाने मान्छेले अहिले त्यसको उत्पादनमा वृद्धि के भयो त, ती विलिन भयो कि तिनबाट के सुधार भयो, त्यसलाई पनि यो पुस्तकमा राखिदिएको भए ओहो मैले पनि यसो गर्नुपर्ने रहेछ, यो पुस्तक पढ्दै गर्दा भन्ने कुराहरू यो समाजले र यहाँ उपस्थित सम्पूर्णले बुझ्नुहुन्थ्यो कि जस्तो मलाई लागेको छ। र अर्को कुरा, अब हामीहरू उत्पादनमा जोडिन पर्ने दिन आएको छ। जसरी हामीले पहिला सुरु गरेका थियौँ 20 जनालाई हाँस पाल्नेलाई, अहिले तपाईँको यहाँदेखि उहाँसम्म सबैका घरमा हाँस छ। र अर्को कुरा बाख्रा दिने कुरा थियो, त्यो बाख्रा त धेरैको घरमा छँदै छैन। अहिले मैले यसो अनुगमन गर्छु, मैले दिएको सम्झेको छु, त्यो बाख्रा छैन। किन छैन, कहाँ गयो, बिउ पुँजी कहाँ गयो? त्यो बिउ पुँजीको त सुनिश्चितता, बिउलाई फिर्ता नगरे पनि तिनीहरूका घरमा बिउ पलाइरहेको हुनु पर्यो। यसलाई अनुगमन समितिको बहुत खाँचो मैले देखिरहेको छु। किनभने सबै भएको बेलामा बोल्दाखेरि सुनिएला, 1-2 जनाको बिचमा बोल्दा यसले बढी बोल्यो भन्ने होला। अनुगमन गर्न, किनभने लगानी गरेका छौँ, वृद्धहरूलाई लगानी गर्यो, ठिक छ, वृद्धहरू उनीहरूले आफ्नो खर्च गर्छन्। अरू भनेको हाम्रो उत्पादनमै जोडिन पर्ने हो। एउटा बाख्रा दियो, त्यो बाख्राले कतिवटा बाख्रा बनायो त अहिले 10 वर्षमा, यो कुराको पनि अन्दाज गर्न पर्यो। होइन उसले बाख्रा पाल्नै छोड्यो, ऊ अलि तपाईँको अब त्यो स्तरमा छैन भने त उसित बिउ पुँजीको साटो एउटा पाठ्याङ्ग्री माग्न परेन। त्यही छ योजनामा लेखेको, हेर्नु होला, हामीले त्यति बेला लेखेकै छौँ, त्यो त माग्न पर्यो नि। अहिले ऊ सम्पन्नमा गयो, बाख्रा पाल्न छोडिदियो, उसका छोराहरू बढे, सम्पन्न त एउटा पठाएर किनेर दे भन्न सक्नु पर्यो, अथवा यहाँको त्यो पुँजीको त संरक्षण गर्न पर्यो। त्यसकारण यो पनि मैले एउटा सुझावका साथ यो समितिलाई आगामी कार्यक्रममा यो सबै लेखेर, बाख्रा पाल्ने कहाँ पुग्यो, हाँस पाल्नेहरू कहाँ पुगे, गाई पाल्नेहरू कहाँ पुगे, यो कुराहरू पनि यस पुस्तकमा राखिदिन र त्यो गाई पालेको ठाउँको फोटो 2-4 वटा राखिदिन पनि म अर्को अब आउँदो कार्यकालमा अधिवेशनै भए पनि आगामी कार्यक्रममा ल्याइदिनको लागि म अनुरोध गर्दछु। र अब अरू अन्य कुराहरू त अब मैले 2-3 वटा प्रश्न सरसितै सोधेँ, यी कुराहरू कहाँ के भइरहेको छ। तथापि यी भन्दै गर्दा पनि वन हाम्रो, चाहे वनका पदाधिकारी हुन्, चाहे तपाईँको वन कर्मचारी हुन्, चाहे जोसुकै होस्, वन तपाईँ हामीहरूको जसरी हातेमालो गरेर हामी डडेलो निभाउन हामी अग्रसर भएका थियौँ, त्यसरी नै अबका दिनमा पनि तपाईँहरू सक्रिय भइदिनुपर्छ। किनभने हाम्रो वन अति नै अप्ठ्यारो, पाखो, भिरालो छ। त्यसकारण न त समितिले मात्रै सक्छ, न त कुनै एउटा 2टा टोलले मात्रै सक्छ। त्यसकारण सबैजना लागिदिनको लागि म आग्रह गर्दछु। किनभने अलिकति यसमा पनि अहिले डडेलो पनि नलाएर होला 2-3 वर्ष, तर त्यति बेला एकदम कट्टर तपाईँको सामुदायिक वनमा आज सही नगरे 500 कटिन्थ्यो, तिर्नु पर्थ्यो। काठ लिन आउँदा भने डडेलोमा उपस्थित नभए 500 रुपियाँ तिर्नु पर्थ्यो। त्यो पनि अहिले यहाँ यो किताबले जनाएको छैन। किनभने यसैमा हुनुपर्छ, लाग्नुपर्छ जस्तो लाग्छ। अहिले मान्छेलाई जति खुला गर्यो, जति तपाईँको सेवा बढ्दै गयो, त्यति बढी आकाङ्क्षी हुन्छ। त्यसकारण बन्धनमा पनि हाम्रा यहाँका सदस्यहरूलाई
राख्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा के छ भने तपाईँको यो गरिब तथा विपन्नहरूको विषयमा जुन हामीले वार्षिक 3वटा घर बनाउँदै आइरहेको जुन थियौँ, त्यसमा यो वर्ष गरिब तथा विपन्नको त्यो पैसो हामीलाई दिनुहोस्। अब त्यति बेला काम गर्न पाइएन, विश्व महामारी आयो भनेर 2 लाख रुपियाँ लगेर हामीले गाउँलेलाई नै राहत स्वरूप उहाँको यहाँको सञ्चालक समिति र निर्वाचन पदाधिकारीहरू बसेर बाँडेका थियौँ। यही कुरा यो वर्ष घर नबनेको हुँदा यही कुरा म हजुरहरूलाई जानकारी गराउँदै मेरा 2 शब्द यही टुङ्गाउँछु। कार्यक्रममा सामुदायिक वन उपभोक्ता महासंघ स्थानीय महासंघ गैंडाकोटकी सचिव निर्मला कणेल, मौलाकाली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष काशीनाथ कणेल, वन सल्लाहकार रामचन्द्र धिताल लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। सरकारलाई गजगजाइरहेका छौँ। उहाँहरूले भन्नुहुन्छ हामीलाई गजगजाउने मात्र काम होइन, हामीले सरकारले त्यसो गरेपछि हामीले अरू कसलाई गजगजाउने? हामीले भन्नु त पर्यो, उपभोक्ताहरूले कठिनाइ भएको छ, उपभोक्ताहरूलाई आफ्नो जीवन जिउनको लागि पनि गाह्रो भइरहेको छ। त्यसकारण अब यहाँभन्दा माथि पनि हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यस विषयमा अझै प्रश्न पार्नुहुनेछ भन्दै आजको यस कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गरी 2 शब्द राख्ने मौका दिनुभएकोमा यस समूह संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, जय हरियाली, जय नमस्कार। 391.96 हेक्टर क्षेत्रफलमा फैलिएको सामुदायिक वनले गरिब तथा विपन्न परिवारलाई घर निर्माण, पोखरी निर्माण, वन क्षेत्रलाई तारबार गर्ने काम, विद्यालयका जेनदार छात्र छात्रालाई शैक्षिक सामग्री वितरण, बेडाबारी सामुदायिक वन उपभोक्ता समूहको सिमानामा पर्ने मुकुन्दसेन दरबार भग्नावशेष स्थल जानका लागि पैदल मार्ग निर्माण गर्ने, जीविकोपार्जन सुधार कार्यक्रम र बिउ पुँजी कार्यक्रममा जोड दिने जस्ता कार्यक्रमहरू सञ्चालन गरेको वनका अध्यक्ष गुरुप्रसाद पौडेलले बताउनुभयो। विश्वमा 18 लाख भन्दा बढीको जनताहरूको ज्यान गइसकेको अवस्था, करोडौं मान्छेहरू यसको चपेटामा परेको अवस्था पनि सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना र विधान अनुसार वार्षिक साधारण सभा गर्नुभएको भएकोले विभिन्न सङ्घ संस्थाहरू सामुदायिक वनहरूले प्रतिनिधिमूलक कार्यक्रम अन्तर्गत आफ्नो वार्षिक साधारण सभा सम्पन्न गरिरहेको अवस्थामा भेडाबारी सामुदायिक वन उपभोक्ता समूहले पनि त्यसलाई मध्यनजर गरी नेपाल सरकारको मापदण्ड अनुसार, स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार प्रतिनिधिमूलक कार्यक्रमहरू हामीले 13 गते, 14 गते र 15 गते सम्पन्न गरिसकी आज 18 गते 14औं वार्षिक सभा मनाइरहेका छौँ। यसै क्रममा अध्यक्षको तर्फबाट प्रगति प्रतिवेदन पढ्नको लागि म यहाँसँग अनुरोध माग्न चाहन्छु। चीनको वुहानबाट देखा परेको कोरोना भाइरस कोभिड-19 रोग विश्वमै महामारीको रूपमा फैलिएको अवस्थामा नेपालमा पनि यो कोरोना भाइरस महामारीको रूपमा फैलिएको बेहोरा सबैमा अवगत नै छ। धेरै मानिसहरू यस रोगका कारण ज्यान गुमाइरहेका छन् भने करोडौं मानिसहरू यस महामारीको चपेटामा परिरहेका छन्। यस विषम परिस्थितिमा देशमा लकडाउन भएको र सरकारको कटानको काम गर्न नदिएको कारणबाट गत वर्षको प्रस्तावित नीति तथा कार्यक्रम अन्तर्गत पेश गरेका कार्यक्रम अनुरूप काम गर्न चुनौतीपूर्ण रह्यो। कोरोनाको महामारी, विद्युत प्रसारण लाइन विस्तार र मुकुन्दपुर आले रतनपुर दमान हुँदै बुलिङटार सडक विस्तारका क्रममा सडकका दायाँ बायाँमा अनाधिकृत रूपमा काटिएका रुखहरू तथा वैज्ञानिक वन व्यवस्थापन लागू भएका सामुदायिक वनहरूमा केन्द्रबाट निरीक्षण तथा अनुगमन गर्ने जस्ता समस्याहरू रहेकोले यस आर्थिक वर्षमा चाहिने वन पैदावार कटान गरी उपभोक्तालाई बिक्री वितरण गर्न सकिएन। यसबाट उपभोक्तालाई पर्न गएको कठिनाइप्रति सामुदायिक वन दुखी छ। अर्कोतर्फ काठ दाउरा निकासी गर्न नपाए बिक्री गर्न नदिएकोमा आम्दानी नभएको हुँदा गत वर्ष पेश गरेका नीति तथा कार्यक्रम अनुरूप काम गर्न असमर्थ रह्यौँ। तैपनि समूहले गत वर्ष कटान भई बिक्री गर्न बाँकी रहेका रुखहरू तथा स्टक काठहरू बिक्री गरी आएको आम्दानी रकमलाई समुचित प्रयोग गरी धेरैभन्दा धेरै क्षेत्रमा काम गर्न सफल भएका छौँ। तर
सरकारले हाल साल जातका काठहरू कटान तथा बिक्री वितरण गर्न नदिने नीति परिवर्तन नगरेमा यस वर्ष पनि लक्ष्य अनुसारका कामहरू गर्न कठिनाइ हुने देखिएको छ। अब यसमा हामीले सबैको उपभोक्ताजीहरूको हातमा यो प्रगति प्रतिवेदन उपलब्ध गराएका छौँ। यहाँले यसलाई अध्ययन गरिदिनु होला। मैले सचिव रूपमा चाहिँ अलिकति उ गरेँ, अरू बाँकीहरू यहाँले नै अध्ययन गरिसक्नुभयो होला। किनभने हामीले योभन्दा पहिले नै प्रत्येक टोलमा गएर 13वटै टोल विकास संस्थाहरूमा हामीले प्रतिनिधिमूलक चाहिँ उपभोक्तालाई भेलाएर काम भेला सम्पन्न गरिएका छौँ। तसर्थ मैले धेरै समय लिन चाहिनँ, यहाँले यहाँ अध्ययन गरिदिनु होला। अब म सामुदायिक वन उपभोक्ता समूहले यस वर्ष कुन शीर्षकमा के कस्ताहरू काम गर्यो त्यसको बारेमा जानकारी गराउने यहाँसँग म अनुरोध चाहन्छु। वन विकासतर्फ तथा व्यवस्थापनतर्फ यस भेडाबाद सामुदायिक वनलाई दिगो वैज्ञानिक वन व्यवस्थापनको अवधारणा अनुसार वन कार्यालयको प्राविधिक सहयोगमा सम्पूर्ण कामहरू सम्पन्न गरी दिगो वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना तयार गरेर सोही अनुसार वन संरक्षण सम्बन्धन र सदुपयोग गर्दै आइरहेको। प्रत्येक वर्ष वृक्षारोपण, झाडी सरसफाई, गोडमेर कार्यलाई निरन्तरता दिइरहेको। प्रत्येक वर्ष पुनरुत्पादनको कटान कार्य सम्पन्न भएको, तर यस आर्थिक वर्ष कोरोनाको महामारी र विद्युत प्रसारण लाइनको कामले गर्दा काम नभएको। जैविक विविधता र प्राकृतिक पर्यावरण कार्यक्रम अन्तर्गत सिमसार तथा पोखरी निर्माण गरिएको। अतिक्रमण क्षेत्र तथा अतिक्रमण हुन सक्ने क्षेत्रहरू तारबार निर्माण कार्यहरूलाई निरन्तरता दिइरहेको। वन क्षेत्रभित्र सम्भावित बाढी पहिरो रोकथामको लागि तटबन्ध निर्माण कार्य सुरु भइरहेको। चरीचरण चोरी निकासी काम रोकथाम भएको। जङ्गलमा डढी लाग्न सक्ने भएकोले डढी नियन्त्रणको लागि सचेतनामूलक कार्यक्रमहरू सम्पन्न भएको। पुनरुत्पादन तथा थिनिङ भएका कम्पाउन्ड तथा सम कम्पाउन्ड प्लान्टहरूमा पहिचानको लागि होर्डिङ बोर्ड निर्माण गरी सम्बन्धित क्षेत्रमा टास गरिएको। यस समूहको वन क्षेत्रभित्र खाली भएका क्षेत्रहरूमा वृक्षारोपण गरिएको। यस समूहको हेटौडा बर्दघाट 220 केबी प्रसारण लाइन विस्तार भएको वन क्षेत्रमा जडीबुडी स्वरूप कागतीको बिरुवाहरू रोपिएको। जङ्गल क्षेत्रभित्र विभिन्न ठाउँहरूमा अग्निरेखा निर्माण गरी मर्मत सम्हार गर्दै आइरहेको। यस समूहको आफ्नो वन क्षेत्रभित्र रहेका बोट बिरुवाहरूलाई हानि नोक्सानी हुन नदिनको लागि वन्यजन्तुहरूको संरक्षण र चोरी निकासी नहोस् भन्ने उद्देश्यका साथ वन हेर्नेलाई दैनिक रूपमा वन गस्ती गराइँदै आइरहनुको साथै समितिद्वारा पनि बेला बेलामा गस्ती गरिरहेको। सामाजिक तथा सामाजिक विकासतर्फ यस सामुदायिक वन क्षेत्रको साबित 3, 4, 7 हाल गैंडाकोट 11, 12मा बाटो पिच निर्माण र बाटो ग्रामको लागि अनुदान सहयोग उपलब्ध गराइँदै आइरहेको। कृषि उत्पादन वृद्धिका लागि कच्ची कुलो तथा पक्की कुलो निर्माणको लागि अनुदान उपलब्ध गराउँदै आइरहेको। कृषि उत्पादन वातावरणीय स्वच्छता राख्नको लागि बायोग्यास जडान गरेका उपभोक्ता सदस्यहरूलाई अनुदान सहयोग गर्दै आइरहेको। यस समूहको क्षेत्रभित्र पर्ने विभिन्न धार्मिक मठ मन्दिरलाई आर्थिक सहयोग गर्दै आइरहेको। यस समूहको क्षेत्रभित्र पर्ने खेलकुद समिति र कवड हल निर्माणका लागि आर्थिक सहयोग गर्दै आइरहेको। यस समूहले खेलकुदको विकास तथा प्रबन्धनका लागि यसै ओडाभित्र रहेको खेलकुद मैदान गौचरणमा विश्रामस्थलमा सिमेन्टका आकर्षक कुर्सीहरू र को लागि रकम उपलब्ध गराउँदै आइरहेको। यस समूहको क्षेत्रभित्रका विद्यालय तथा कलेजहरूलाई आर्थिक सहयोग उपलब्ध गराउँदै आइरहेको। यस समूहभित्रका उपभोक्तालाई मृत्यु हुँदा दाह संस्कारका लागि 4 क्विन्टल दाउरा निःशुल्क उपलब्ध गराइरहेको र पुनः दिँदै जाने। यस समूहभित्र पर्ने गैंडाकोट नगर अस्पताललाई अनुदान सहयोग उपलब्ध गराउँदै आइरहेको। यस सामुदायिक वन क्षेत्रभित्र पर्ने चुवाडीमा रहेको सिद्धेश्वर महादेव मन्दिर परिसरभित्र जाने बाटोमा पक्की आकर्षक गेट निर्माण गरिएको। यस समूहभित्र पर्ने बाटोहरूको साइडमा नाला निर्माणको लागि सहयोग गर्दै आइरहेको। यस समूहको क्षेत्रभित्र पर्ने बालबालिकाहरूको लागि बालमैत्री वडा घोषणा भए अनुरूप बालकोष खडा गरी अनुदान दिएको। वन जङ्गल क्षेत्रबाट डिभिजन वन कार्यालयबाट वार्षिक योजना अनुसार अनुमति दिएको सदुपयोग कार्डधारकलाई प्राथमिकता अनुसार निष्पक्ष ढङ्गले उपभोक्तालाई
बिक्री वितरण गर्दै आइरहेको। यस समूहका उपभोक्तालाई विगतका वर्षहरूमा भन्दा यस वर्ष काठ दाउराहरू, कोरोना भाइरस र कोभिड-19 महामारी, विद्युत प्रसारण लाइन विस्तार, वैज्ञानिक वनहरूको केन्द्रबाट अनुगमन तथा सामुदायिक वन क्षेत्रभित्र अनाधिकृत रूपमा काटेका रुख बिरुवाले गर्दा लक्ष्य लिए अनुसारको काठ दाउरा बिक्री वितरण गर्न नसकिएको। गरिबी न्यूनीकरण कार्यक्रम अन्तर्गत गरिबी पर्ने परिवारलाई घर निर्माण गर्दै आइरहेको। यस समुदायका भित्रका गरिब विपन्न पशुपालक कृषकलाई बिउ पुँजी दिने कार्यलाई निरन्तरता दिइरहेको। कोरोना भाइरस कोभिड-19ले विश्वलाई नै आक्रान्त पारेको अवस्था रहेकोले यस समूहले पनि आफ्नो उपभोक्तालाई अति विपन्न गरिब साझेबेन छाप टार्न गाह्रो हुने उपभोक्तालाई लकडाउनको बेलामा वडासँग समन्वय गरी राहत वितरण गरिएको। यस समुदायका भित्रका गरिब विपन्न वर्गका उपभोक्ताहरूलाई जीविकापार्जनका लागि आयमूलक कार्यक्रम अन्तर्गत सहज बनाउन बाख्रा पालन, कुखुरा पालन तथा भेडा पालन व्यवसायका लागि अनुदान रकम उपलब्ध गराउँदै आइरहेको, जुन कामहरू हाम्रो यसपछि आजको यस बसी सभासम्म चाहिँ हुनेछ। यस समूहभित्रका गरिब विपन्न वर्गका छात्र छात्राहरूलाई छात्रवृत्ति स्वरूप झोला, कपी, कलम उपलब्ध गराउँदै आइरहेको। यस समूहका भित्रका ज्येष्ठ नागरिकलाई सम्मान कार्य गर्दै आइरहेको। यस समूहभित्रका एकल महिला उपभोक्ताहरूलाई सम्मान कार्य गर्दै आइरहेको। शारीरिक अशक्त भएका व्यक्तिहरूलाई सम्मान तथा आर्थिक सहयोग गर्दै आइरहेको। गरिब तथा विपन्न परिवारका बिरामी व्यक्तिहरूलाई आर्थिक सहयोग गर्दै आइरहेको। पर्यटन विकासतर्फ यस भेडाबारी सामुदायिक वनोपभोक्ता समूहको सिमाना पर्ने मुकुन्दसेन राजदरबार भग्नावशेष स्थलमा जानको लागि पर्यटकीय पैदलमा निर्माण गर्दै आइरहेको। भेडाबारी सामुदायिक वन र मुकुन्दसेन सामुदायिक वनोपभोक्ता समूहको सिमानामा चुवाडी जलाधार क्षेत्र निर्माण गरिएको, तर अत्यधिक वर्षा भएको कारणले गर्दा उक्त जलाधार क्षेत्रमा क्षति पुगेको। यस समूहको पूर्वतर्फ चुवाडीमा रहेको सिद्धेश्वर महादेव मन्दिर परिसरभित्र जाने बाटोमा गेट निर्माण कार्य सम्पन्न भएको। यस समूहको उत्तर सिमाना पर्ने मुकुन्दसेन राजदरबार भग्नावशेष संरक्षण र मन्दिर कोट निर्माणका लागि आर्थिक सहयोग गरिएको। संस्थागत तथा प्रशासन कार्यहरू संस्थाको दैनिक कार्यलाई पारदर्शी र चुस्त दुरुस्त राख्न कम्प्युटर मार्फत सबै हिसाब किताब राख्दै आइरहेको। यस सामुदायिक वनमा कार्यरत कर्मचारीहरूलाई जागिरको अवकाशपछि प्राप्त हुने गरी उपदानहरू र उपदान खाता खोली आर्थिक वर्षबाट जम्मा गर्दै आइरहेको। यस संस्थाका उपदानको काठ दाउरा बिक्री हुँदाको सम्पूर्ण व्यक्तिगत डाटामा रेकर्ड राख्दै आइरहेको। संस्थाको कार्यालयमा आवश्यक पर्ने स्टेसनरी, फर्निचर तथा अन्य सामानहरू आवश्यकता अनुसार खरिद गर्दै आइरहेको। संस्थाको कामलाई छिटो सजिलो र पारदर्शी बनाउन लागि इन्टरनेट जडान गरिएको। संस्थाको कम्पाउन्डभित्र रहेका काठ दाउरा लगायत सबै सामान सुरक्षित होस् भन्ने उद्देश्यले सीसी क्यामेरा जडान गरी निगरानी गरिएको। कार्यालयको मूल गेट जीर्ण भएकोले अर्को गेट निर्माण गरिएको। संस्थाको कार्यालयको कम्पाउन्डको भित्तामा वन्यजन्तु तथा चराचुरुङ्गी र वनको संरक्षण प्रबन्धन सम्बन्धी मेटलहरू चित्रण तथा लेखन कार्य गरेको। आदरणीय मानवजीहरू, मानव जीवनसँग मात्र नभएर प्राकृतिक परिवर्तन समेत वन जङ्गलको महत्त्वपूर्ण योगदान रहन जाने हुँदा वन जङ्गलको संरक्षण र प्रबन्धनका लागि यहाँबाट सदा सर्वदा सहयोग हुँदै आइरहेको र आगामी दिनहरूमा पनि सक्रिय सहभागिताको अपेक्षा गर्दै वन जङ्गलमा चोरी, निकासी र आगलागी जस्ता कुराहरूलाई यहाँहरूलाई जानकारी भएमा हामीलाई तुरुन्त खबर गरिदिन हार्दिक अनुरोध गर्दछौँ। साथै यस सामुदायिक वन उपभोक्ता समूहको प्राविधिक सहयोग सल्लाह सुझाव दिँदै आउनुहुने डिभिजन वन कार्यालय काउसुदी, सब डिभिजन वन कार्यालय गैँडाकोटलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु। र अन्तमा हाम्रो निमन्त्रणलाई स्वीकार गरी भेडाबारी सामुदायिक वन उपभोक्ता समूहका सल्लाहका साथीहरू, अनुगमनका साथीहरू र उपाध्यक्ष लगायत अन्य कार्य समितिका साथीहरू, मुकुन्दसेन टेलिभिजनका प्रतिनिधि, विजय एफएम का प्रतिनिधि प्रेम छेत्रीज्यू, कार्यकरणका पत्रकार सरू चापागाई, रेडियो सङ्केतका पत्रकार भूमिलाल पौडेल एवं भेडाबारी सामुदायिक वन उपभोक्ता समूहमा जुन यो प्रतिनिधिमूलक कार्यक्रममा उपस्थित सम्पूर्ण टोलबाट आउनुभएका प्रतिनिधि
उपभोक्ताजीहरूमा भेडाबारी समुदाय वन उपभोक्ता समूहको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँलाई विदित छ आजभन्दा 30-35 वर्षदेखि नै नाङ्गो डाँडा यहाँका उपभोक्ता सदस्यज्यूहरूले संरक्षण र प्रवर्धन गर्दै हराभरा घना गस्ती बनेको अवस्था छ। यो वन जङ्गल जोगाउनुमा हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू लगायत थुप्रै उपभोक्ताजीहरूको टाउको फुटेको छ, हात काटिएको छ, खुट्टा भाँचेको छ, लडेर घाइते हुनुभएको छ, धेरै पीडाहरू छन्। तर दुर्भाग्य यति मरेर काम गर्दा पनि अहिले हामीले वनबाट पाउने सदुपयोगमा वञ्चित हुनु परेको छ। यहाँलाई थाहा छ हामी गत वर्ष प्रस्तुत गरेका निर्देशित कार्यक्रमहरू अनुरूप काम गर्न असमर्थ भयौँ। हामीसँग थुप्रै चुनौती रहे। मूलत 4वटा चुनौतीहरू हामीसँग रहे। हामीसँग पहिलो चुनौती जुन विश्वमा अहिले आक्रान्त परिरहेको छ, महामारीको रूप लिइरहेको छ कोरोना भाइरस कोभिड-19ले, त्यो चुनौती रह्यो। हामीसँग दोस्रो चुनौती रह्यो भेडाबारी समुदाय वन उपभोक्ता समूह वैज्ञानिक वन व्यवस्थापनमा गएको समूह हो। हामीले 3 वर्ष वैज्ञानिक वनको कार्यान्वयन अनुसार काम गरिसकेका छौँ। यसै क्रममा हेटौडा बर्दघाट 200 किमी जुन विस्तारित लाइन छ हाम्रो यस समुदाय वनको क्षेत्रबाट अलिकति क्षेत्रबाट विस्तार भएको छ र त्यो क्षेत्रलाई हाम्रो समुदाय वनको कार्यक्षेत्रबाट हटाएर कार्ययोजना परिमार्जित गरी लानुपर्ने भएकोले हामीलाई गत वर्ष काम गर्न अलिकति समय लाग्यो। हाम्रो छपान र लगत दिने काम सम्पन्न भइसकेको थियो, तर त्यो क्षेत्रबाट त्यो विद्युत प्रसारण जुन लाइन जहाँ विस्तार भएको छ त्यो क्षेत्रबाट त्यो क्षेत्रफललाई कार्ययोजनाबाट हटाएर नयाँ कार्ययोजना परिमार्जित गर्ने भन्ने कुरो अनुरूप हाम्रो 3-4 महिना हुन्छ भन्दा भन्दै हामी त्यत्तिकै हामी अल्मलियम, काम भएन र चैतदेखि कोरोना भाइरस कोभिड-19ले महामारी रूप लियो। यहाँलाई थाहा छ कोरोना भाइरस कोभिड-19ले महामारी रूप लिइरहँदा नेपालमा पनि लकडाउन भएको अवस्थामा जुन मुकुन्दपुर आले सडक डमार हुँदै बसेनीसम्मको जुन सडक छ त्यो विस्तारको क्रममा पूर्वाधार विकास मन्त्रालयले लगभग 24 करोड 80 लाख रुपियाँ बजेट पाएर काम अगाडि बढेको छ। हामीलाई विधिवत रूपमा ऐनकानुन अनुसार आइ गरेर यो काम सम्पन्न भएको होला भन्ने कुरो हाम्रो बुझाइ रह्यो। हामीलाई कुनै पनि भएन, यत्रो बजेट पार्दा पक्कै पनि केन्द्रले पूर्वाधार विकास मन्त्रालयले प्रदेशले पक्कै पनि सबै कुराहरू गरेर अगाडि बढाएको भन्ने कुराहरू हाम्रो बुझाइरह्यो र तदनुसार काम अगाडि बढा भन्ने कुराहरू भयो। हामीले बिचमा घटाउने काम गरेका थियौँ, तर विस्तारको क्रममा अनावश्यक हाम्रो सामुदायिक वन विरुद्ध 26वटा र हाम्रो वन सिमानामा अर्को 12 देवी राष्ट्रिय वनमा 20वटा गरी 46 रुख चाहिँ अनाधिकृत रूपमा काटिएको फेला पऱ्यो र हामीले तुरुन्तै डिभिजन 1 प्रमुखलाई, सब डिभिजन 1 प्रमुखलाई, वडा लगायत पदाधिकारीहरू सल्लाहकार साथीहरूलाई बोलाएर हामीले तुरुन्तै त्यसको रिपोर्टिङ गर्यौँ र अझै त्यो मुद्दामै छ। हामीसँग अर्को चुनौती रह्यो। त्यसपछि हामीसँग अर्को एउटा चुनौती के रह्यो भने नेपालमा 22,000 भन्दा बढी सामुदायिक वनहरू छन्। त्यो सामुदायिक वनहरूमा अघि नै हाम्रो डिभिजन प्रमुख सरले भनिसक्नुभयो, केही वनहरू 700 भन्दा बढी वनहरू वैज्ञानिक वन व्यवस्थापनमा लागू गरेर काम गरिरहेका छन्। यसै क्रममा पश्चिमका केही सामुदायिक वनहरूले डिभिजन 1बाट स्वीकृत भएका काठहरूभन्दा अलिक बढी नै काठहरू चाहिँ कटान गरी विक्रीकरण गरेर अनियमितता भएको भन्ने कुराहरू मिडियामा आयो र केन्द्रले एउटा छानबिनको लागि नेपालका सबै सामुदायिक वनहरूमा छानबिन गर्नुपर्छ भनी केन्द्रलेबाट एउटा कमिटी बन्यो र कमिटीले छानबिन प्रक्रिया सुरु गरायो र छानबिन गर्दा
के अलिकता अनियमितता भएको पनि भेटियो। तर हाम्रो माग के छ भने, हाम्रो अनुरोध के छ भने, होलान् केही 2-4 समुदाय बन्नेहरूले बदमास काम गरे होलान्, तर 2-4 समुदाय बन्नेहरूले बदमास काम गरे भन्नेमा अरू समुदाय बन्नेहरूलाई वन्य पैदावार निकाली बिक्री वितरण गर्नमा रोक चाहिँ नलगाइयोस्। तुरुन्त जो समुदाय बन्नेहरूले गल्ती गरेन त्यसलाई कारबाहीको दायरामा ल्याइयोस्। जुन औँलामा क्यान्सर भन्छ, जुन औँलामा उनलाई धनी स्थिति छ त्यो उनीहरूलाई काटियोस्, तर सबै उनीहरू नकाटियोस्। र जुन वनले गल्ती गरेको छ त्यो वनलाई चाहिँ कारबाही गरियोस् र अरू समुदाय वनलाई तुरुन्तै काठदाउराहरू निकासीदेखि लिएर बिक्री वितरणसम्मको व्यवस्था मिलायोस् भन्ने हाम्रो जोरदार माग र अनुरोध छ। अहिले धेरै समुदाय वनहरूमा काठदाउराहरू कुहिएर गएको अवस्था छ। धेरै साथीहरूले अघि नै भनिसक्नुभयो। यहाँ महासङ्घका उपाध्यक्षजी हुनुहुन्छ, कडिन प्रदेशका, त्यस्तै समुदाय वन महासङ्घका नवलपुरका अध्यक्ष ठाकुरजी हुनुहुन्छ। यसै गरी आदरणीय व्यक्तित्व हाम्रो डिभिजन वन प्रमुख पनि हुनुहुन्छ। उहाँले धेरै कुराहरू उठाउनु भयो, अरू वक्ताहरूले पनि धेरै कुराहरू उठाउनु भयो। तर हाम्रो एउटा मात्र माग के छ भने, सामुदायिक वनहरूलाई जब स्थानीय तहले संरक्षण र प्रवर्धन गर्दै आएको र यसको केम कानुन पनि स्थानीय तहबाट नै बन्नुपर्छ भन्ने हाम्रो जोरदार माग छ। हामीले धेरैचोटि कुरा उठाएको छौँ। हामी कति दिनसम्म हाम्रा उपभोक्ताहरूले घर बनाइरहेको अवस्था छ, काठ पाउनु भएको छैन। अघि नै हाम्रो वार्ड नम्बर 11 का पडासीजीले पनि कुरा निकालिसक्नु भयो। हामी अहिले साँच्चै भन्नुहुन्छ भने मान्छे मर्दाखेरि पोल्ने चाहिँ तपाईँको लास दाउराको लागि हामीसँग काठ दाउरा छैन। विडम्बना, हिजो जङ्गल जोगाउने क्रममा यहाँको उपभोक्ताले पिटाइ खानुपर्ने, यहाँको उपभोक्ताको टाउको फुट्नुपर्ने, तर अहिले यहाँको उपभोक्ताले मर्दाखेरि दाह सजाको लागि काठ दाउरा नपाउने, यो कति विडम्बना हो। त्यसर्थ म जोरदार माग गर्न चाहन्छु कि यो लगाइएको चाहिँ वन पैदावारमा जुन कटानी र यो जुन छपान जुन यो तुरुन्तै खुल्ला गरियोस् र सामुदायिक वनहरूलाई काम गर्ने किसिमको वातावरण मिलाइयोस् भन्ने हाम्रो आग्रह र हाम्रो अनुरोध छ। र भेडाबारी सामुदायिक वनका 2-3टा मुख्य उद्देश्यहरू छन्। पहिलो उद्देश्य, कार्यक्रममा सचिवको प्रगति प्रतिवेदन सचिव पार्वती आचार्यले प्रस्तुत गर्नुभएको थियो। 2,76 लाख रुपियाँ बराबरको बजेट प्रस्तुत गर्दै कोषाध्यक्षको प्रतिवेदन बोध बहादुर महतोले प्रस्तुत गर्नुभएको थियो। सामुदायिक वन उपभोक्ता समूहका कार्य समितिले आफ्नो सीमाङ्कन क्षेत्रभित्र उल्लेखनीय कार्यहरू गर्दै आइरहेको ब्यौरा यहाँहरू समक्ष प्रस्तुत गर्दछु। महत्त्वपूर्ण निर्णयहरू: 2076-4-11 गते आर्थिक वर्ष 075-76 को प्रगति प्रतिवेदनको बुकलेट तयार गर्ने निर्णय गरिएको। यस समूहको कार्यालय परिसरमा पक्की गेट निर्माण र चुवाडी क्षेत्रमा बनाएको घाटगति परिसरमा गेट निर्माण गर्ने निर्णय गरिएको। नयाँ सदस्यता लिनको लागि आवेदन खुल्ला गर्ने निर्णय गरिएको। गरिब विपन्न आर्थिक स्थिति कमजोर भएका उपभोक्ता गौरी सुनारको स्वास्थ्य उपचारको लागि रु 5,000 दिने निर्णय गरिएको। 2076-4-24 गते हेटौडा बर्दघाट 220 kV विद्युत लाइन प्रसारण विस्तार भएको क्षेत्रमा काटिएका काठ दाउराहरू बिक्री वितरण र सिफारिसका लागि डिभिजन वन कार्यालयबाट कागजात पेश गर्ने निर्णय गरिएको। मैले यो गरिमामय सभाको प्रतिवेदन पुस्तक हजुरको हातमा दिएको छु। यो पुस्तकमा सबै कुराहरू लेखिएको छ। समयको अभावले गर्दा मैले सबै चाहिँ पढिन, हजुरहरूले हेर्न सक्नुहुनेछ। यसलाई म छोट्याएँ। आर्थिक वर्ष 77-78 का लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेको छु। अति सङ्क्रमित क्षेत्र तथा अतिक्रमण हुन सक्ने क्षेत्रहरूलाई
तारबार निर्माण कार्यलाई निरन्तरता दिने, यस संस्थाको कार्यालयको माथिल्लो तलालाई थप गर्ने, वनको विकास, वन प्रबन्धन, जैविक विविधताको संरक्षण र सामाजिक क्षेत्रमा पिछडिएका गरिब विपन्न उपभोक्ताहरू तथा महिलाहरू लक्षित गरी चेतनामूलक एवं सिपमूलक तालिमहरू सञ्चालन गर्ने, यस सामुदायिक वन जङ्गल क्षेत्रभित्रका खाली ठाउँहरूमा हावापानी, माटो सुहाउँदो बिरुवाहरू तथा जडीबुटी रोपण कार्यको नियन्त्रणलाई अझ प्रभावकारी बनाइने, यस सामुदायिक वन क्षेत्रको सिमानामा पर्ने मकुन्दसेन राजदरबार भग्नावशेषहरूको संरक्षण र मन्दिर निर्माणको लागि निरन्तर सहयोग गर्दै जाने, यस सामुदायिक वन क्षेत्रको सिमानामा पर्ने मुकुन्दसेन राजदरबार भग्नावशेष स्थलसम्म जानको लागि सुविधा सम्पन्न पर्यटकीय पैदल मार्गहरू बनाउँदै यस समूह अन्तर्गत 3वटै वडाहरूमा ग्राभलिङ बाटाहरू पिच गर्न अनुदान उपलब्ध गराउने, यस कार्यालय कम्पाउन्डभित्र उपभोक्ताहरूलाई विश्रामको लागि गोलघर निर्माण गर्ने, यस सामुदायिक वनको मध्य भागमा देउराली डाँडा तल वन्यजन्तु तथा चराचुरुङ्गीहरू र डढेलो नियन्त्रणका लागि आवश्यक पर्ने पानीको व्यवस्था गर्न पोखरी निर्माण गर्ने, यस सामुदायिक वनको सिमानामा पर्ने मकुन्दसेन राजदरबारको भग्नावशेष स्थलसम्म जाने पैदल मार्गमा पर्यटनहरूको लागि पिउने पानीको व्यवस्था गर्न, मध्य भागतिर खानेपानीको व्यवस्था मिलाउन धारा जडान गर्ने, यस समूहको क्षेत्र कृषि पकेट क्षेत्र भएकोले कृषक उपभोक्ताहरूको मनोबल उच्च राख्न बिउ बिजन तथा पक्की पुल निर्माणको लागि सहयोग गर्ने, यस समूहको सदस्यता लिएका उपभोक्ताहरूको मृत्यु पश्चात घरमै गई श्रद्धाञ्जली कार्यक्रम गरी समवेदना पत्र दिने, यस समूहको चुवाडी क्षेत्रमा रहेको पोखरी मर्मसम्मार गरी व्यवस्थित गर्ने, यस समूहको चुवाडी क्षेत्रमा सम्पन्न भएको घाट गद्दी स्थलमा 2 कोठे भवन निर्माण गर्ने। कार्य समितिको बैठक सङ्ख्या यस प्रतिवेदनमा छ, यहाँहरूले हेर्नुहोला। आर्थिक वर्ष 77-78 का लागि प्रस्तावित नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेकी छु। अतिक्रमित क्षेत्र तथा अतिक्रमण हुन सक्ने क्षेत्रहरूलाई तारबार निर्माण कार्यलाई निरन्तरता दिने, यस संस्थाको कार्यालयको तला थप गर्ने, वनको विकास, वन प्रबन्धन, जैविक विविधताको संरक्षण र सामाजिक क्षेत्रमा पिछडिएका गरिब विपन्न उपभोक्ताहरू तथा महिलाहरू लक्षित गरी चेतनामूलक एवं सिपमूलक तालिमहरू सञ्चालन गर्ने, यस सामुदायिक वन जङ्गल क्षेत्रभित्रका खाली ठाउँहरूमा हावापानी, माटो सुहाउँदो बिरुवाहरू तथा जडीबुटीहरू रोपण कार्यको नियन्त्रणलाई अझ प्रभावकारी बनाइने, यस सामुदायिक वन क्षेत्रको सिमानामा पर्ने मकुन्दसेन राजदरबार भग्नावशेषहरूको संरक्षण र मन्दिर निर्माणको लागि निरन्तर सहयोग गर्दै जाने, यस सामुदायिक वन क्षेत्रको सिमानामा पर्ने मकुन्दसेन राजदरबार भग्नावशेष स्थलसम्म जानको लागि सुविधा सम्पन्न पर्यटकीय पैदल मार्गहरू बनाउँदै लैजाने। यो पुनः दोहोरिएको रहेछ, मैले यसलाई फेरि यहीँ गरेँ। अवसरहरू, अब यसका अवसरहरू, यस सामुदायिक वन उपभोक्ता समूहले दीर्घकालीन गुरु योजनाको अवधारणा बनाई प्राकृतिक छनौट र सुन्दरता जोगाउन सक्नु, वन सम्पदा, ढुङ्गा गिटी बालुवा जस्ता प्राकृतिक सम्पदाका उचित व्यवस्थापन गर्नु, वन क्षेत्रमा पिकनिक स्पोट निर्माण गर्नु, आन्तरिक पर्यटकलाई आकर्षण गराउनु, सडे गलेका पात पतिङ्गरबाट कम्पोस्ट मल बनाउनु, विभिन्न हावापानी, माटो सुहाउँदो जडीबुटी उत्पादन गरी बिक्री वितरण गर्नु र जङ्गली जनावर चराचुरुङ्गीहरूलाई व्यवस्था गराउन सकियो भने राम्रो प्रतिफल प्राप्त हुने कुरा जानकारी गराउन चाहन्छु। वर्तमान कार्य समितिका पदाधिकारीहरूको यहाँ नेम लिस्ट दिएको छ र अन्तमा यस संस्थाको आर्थिक वर्ष 2076-77 को प्रगति प्रतिवेदन र चालु आर्थिक वर्ष 2077-78 को प्रस्तावित कार्यक्रम धैर्यताका साथ सर्वण गरिदिनु भएकोमा उपस्थित सबैमा हार्दिक आभार व्यक्त गर्दछु। बन्द सत्रमा 1277 रुपैयाँ 02 पैसा। यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कमा लेखा संयोजक 5,76,276 रुपैयाँ। बिकु बचत तथा ऋण सहकारी संस्थामा 5,47,417 रुपैयाँ 02 पैसा। यसै गरी मुकुन्दपुर बचत तथा ऋण सहकारी संस्थामा 77,593 रुपैयाँ। पुनरुत्पादन गोलिया बिक्री 36 लाख रुपैयाँ। अन्य काठ बिक्री 3,50,000। ढलापडा कटान सालको 33,60,000। ढलापडा कटान अन्य
1,40,000, दाउरा बिक्री 30,000, 3 लाख, बाकल बिक्री 1 लाख, गत वर्षको स्टक मौजा 2,60,626 लाख 6,436 रुपैयाँ, नयाँ सदस्य शुल्क 1,25,000, सदस्य नवीकरण 21,500, ब्याज आम्दानी 2 लाख रुपैयाँ, प्रशासनिक अनुदान 3,50,000, बिउ पुँजी फिर्ता 5,10,000, विविध आम्दानी 2 लाख रुपैयाँ। यसै गरी वन विकास खर्च सिमसार क्षेत्र व्यवस्थापन तथा संरक्षणको 2 लाख रुपैयाँ, वैज्ञानिक वन व्यवस्थापन तालिम 50,000, वन किनारा संरक्षण तथा मर्मत 2 लाख रुपैयाँ, खहरे खोला व्यवस्थापन 2 लाख रुपैयाँ, वन सम्बन्धी चेतनामूलक कार्यक्रम 50,000, वन्यजन्तु तथा जैविक विविधता संरक्षण 1 लाख रुपैयाँ, डढेलो नियन्त्रणको लागि 1,50,000, संरक्षण पोखरी पार्क निर्माण तथा पिकनिक स्पोट व्यवस्थापन 5 लाख रुपैयाँ, वन क्षेत्र तारबार 5 लाख रुपैयाँ, वृक्षारोपण तथा नर्सरी व्यवस्थापन 5,000 रुपैयाँ, अवलोकन भ्रमण 4 लाख रुपैयाँ, वनपथ निर्माण तथा मर्मत 1,50,000, अग्नि रेखा निर्माण तथा सरसफाई 1,50,000, वन गस्ती 1 लाख, वन हेरालु तलब 3,88,029 रुपैयाँ, वन हेरालु इन्सुरेन्स 17,153 रुपैयाँ जम्मा गरेर 32,05,182 रुपैयाँ। संस्थागत विकासतर्फ खर्चका शीर्षकहरू: कार्यालय सचिव तलब 3,55,859 रुपैयाँ, कार्यालय सचिव इन्सुरेन्स 8,886 रुपैयाँ, कार्यालय सहयोगी तलब 94,000, कर्मचारी उपदान कोष 3 लाख रुपैयाँ, छपाई तथा मसलन्ड 1,50,000, यातायात तथा इन्धन 50,000, खप्ने सामान सम्पत्ति खरिद 2 लाख रुपैयाँ, नखप्ने सम्पत्ति खरिद 50,000, अतिथि सत्कार 1 लाख रुपैयाँ, चन्दा सहयोग 50,000, विद्युत महसुल 30,000, खानेपानी महसुल 20,000 रुपैयाँ, मर्मत तथा सम्भार 1 लाख रुपैयाँ, सूचना तथा सञ्चार 50,000, पत्र पत्रिका खरिद 1,50,000 15,000, साधारण सभा खर्च 2 लाख रुपैयाँ, नियमित बैठक 90,000, समूह नवीकरण 10,000, अध्यक्ष खर्च 30,000 तथा स्थानीय प्रदेश जिल्ला महासङ्घ सहयोग 1,02,832 रुपैयाँ, विविध खर्च 50,065 रुपैयाँ 18 पैसा। गरिबी निवारणतर्फ गरिबी तथा विपन्न जीविकोपार्जन कार्यक्रम 1,50,000, गरिब तथा विपन्न छात्रवृत्ति 2 लाख, बिउ पुँजी वितरण 5,40,000, गोबर ग्यास प्लान्ट निर्माण अनुदान कार्यक्रम 1 लाख, गरिब विपन्न अभिमुखीकरण तालिम 50,000, अपाङ्ग पुनर्स्थापना कार्यक्रम 50,000, गरिब विपन्न घर निर्माण 8 लाख रुपैयाँ, गरिब विपन्न वर्ग सङ्घ सामुदायिक वन कार्यक्रम 50,000, गरिब विपन्न टोल खानेपानी धारा जडान शौचालय निर्माण कार्यक्रम 1,50,000, गरिब विपन्न वर्गका लागि पोषण सम्बन्धी कार्यक्रम 1 लाख, गरिब विपन्न औषधि उपचार कार्यक्रम 1 लाख,
गरिब विपन्न वर्गका लागि सिपमूलकता विकास 50,000। यसै गरी सामुदायिक विकासतर्फ विकास निर्माण अनुदान 90,000, 9 लाख रुपियाँ रहेछ। शैक्षिक विकास अनुदान 2 लाख रुपियाँ, सिंचाइ अनुदान 2,50,000, कार्यालय तला थप भवनको लागि हो 8 लाख रुपियाँ, युवा खेलकुद विकासतर्फ 1 लाख, गोलघर निर्माण 3 लाख रुपियाँ, मुकुन्द सेन दरबार जाने पैदल मार्ग निर्माण तथा मन्दिर संरक्षण 1,31,389 रुपियाँ। यसै गरी वन पैदावार सदुपयोग खर्च गोलियाकाठ कटान 5800 क्युफिट 250 को दरले 14,50,000, चिरान काठ 700 क्युफिट 650 को दरले 4,55,000। यसै गरी दाउरा 10 चट्टा 16,000 को दरले 1,60,000। यसै गरी बाकल 100 कुन्टल 550 रुपियाँ को दरले 55,000। काठ दाउरा ढुवानी 2,50,000, फिल्ड ज्याला 2 लाख, वन प्रविधि खर्च 1 लाख, वन पैदावार बिक्री वितरण 60,000, लागत संकलन तथा छपान 30,000। र अन्त्यमा आफ्नो अमूल्य समयलाई परवाह नगरिकन पाल्नुहुने सम्पूर्ण अतिथि गण तथा उपभोक्ता महानुभावहरूलाई धन्यवाद तथा हार्दिक नमस्कार गर्दै प्रतिवेदन यही समाप्त भएको जानकारी यहाँहरू समक्ष गराउँदै बिदा दिन चाहन्छु। जय वन, जय हरियाली। साथै लेखा समितिको प्रतिवेदन बलबहादुर केसीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा जीविकोपार्जन आयमूलक कार्यक्रम सञ्चालन गर्ने सदस्य, शारीरिक अशक्त सम्मान, ज्येष्ठ नागरिक सम्मान, एकल महिला सम्मान, विपन्न छात्रवृत्ति, बिउपुजी वितरण कार्यक्रम, खानेपानी धारा जडान अनुदान वितरण कार्यक्रम गरिएको थियो। वनका उपाध्यक्ष बेसराज हमालले स्वागत मन्तव्य राखेको कार्यक्रमको सहजीकरण वनकी सचिव पार्वती आचार्यले गर्नुभएको थियो। भेडाबारी सामुदायिक वन उपभोक्ता समूहले कोभिड-19 का कारण आफ्ना उपभोक्ताहरूसँग घर दैलो गरेर सल्लाह सुझाव संकलन गरेको थियो। भेडाबारी सामुदायिक वन उपभोक्ता समूहमा 1,228 उपभोक्ता घरधुरी सदस्य रहेका छन्। वनहरू र बस्तीहरू